आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र रूपमा दिनभरि कहाँ के भयो, कुन दलका शीर्ष नेताहरूले के भन्नुभयो, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी विशेष फोकस गर्दैछौँ। आज प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड र माधुकमा नेपालमाथि कटाक्ष गर्दै भन्नुभएको छ, तपाईहरू आउनुहोस् बैठकमा सहभागी हुनुहोस् र तपाईहरूको पार्टीको कुनै औचित्य छैन, निर्वाचनको विरोध नगर्नुहोस् भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। र प्रधानमन्त्रीले त आज प्रचण्ड माधवमा नेपाल समूहका नेतालाई श्रद्धाञ्जली दिने इच्छा पनि व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीले किन यस्तो बोल्नुभयो, आजको कार्यक्रममा हामी विशेष चर्चा गर्दैछौँ। र प्रचण्ड माधवमा नेपाल समूहले अब सशक्त र प्रभावकारी रूपमा आन्दोलन गर्ने घोषणा गरिसकेको छ, उद्घोष गरिसकेको छ। माधव कुमार नेपालको नेतृत्वमा कार्यदल पनि गठन गरिसकेको छ। अब देशभरि कसरी जाने, सङ्गठन कसरी विस्तार गर्ने भन्ने बारेमा यतिखेर उहाँहरू छलफलमा हुनुहुन्छ। आजको स्थायी समितिको बैठकले गरेको निर्णय पनि हामी समीक्षा गर्दैछौँ। त्यसैले आजको कार्यक्रममा हामी प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस पनि दोस्रो चरणको आन्दोलनको तयारीमा, तर आन्दोलन कमजोर छ। कांग्रेसले चुनावी प्रचारको रूपमा आन्दोलनलाई अगाडि बढाएको छ र कांग्रेसले ओडादेखि केन्द्रसम्म, निर्वाचन क्षेत्रसम्म विरोध प्रदर्शन गर्ने भनेर भनेको छ। प्रदेशमा पनि विरोध प्रदर्शन गर्ने कांग्रेसले भनेको छ। यो प्रदर्शन कांग्रेसको अहिलेको अवस्थामा चुनावी प्रचार भनेर धेरैले भनेका छन्। आज कांग्रेसको केन्द्रीय समितिको बैठकमा व्यापक रूपमा छलफल भयो, तर आन्दोलन एक्लै गर्ने कांग्रेसले निर्णय गर्यो, सहकार्य नगरी प्रचण्ड माधवमा नेपाल समूहसँग। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र जनता समाजवादी पार्टी पनि आन्दोलनमा छ, त्यहाँ पनि विवादहरू छ, मतहरू विभाजित छ। कतिपयले आन्दोलन गर्नुपर्छ भनेका छन्, कतिपयले आन्दोलनमा जानु हुँदैन, चुनावमा जानुपर्छ भनेर भनिरहेको अवस्था छ। बाबुराम भट्टराई, उपेन्द्र यादव आन्दोलनको पक्षमा हुनुहुन्छ भने महन्त ठाकुर, राजेन्द्र महतो निर्वाचनको पक्षमा हुनुहुन्छ। नेपाली कांग्रेसमा पनि शेरबहादुर देउबा निर्वाचनको पक्षमा, रामचन्द्र पौडेल विपक्षमा, आन्दोलनको पक्षमा। तर पनि आन्दोलन कांग्रेसले घोषणा गरिरहेको अवस्थामा र आन्दोलनमा जाने कांग्रेसको निर्णयको अवस्थाको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईहरु सबैलाई थाहा छ हामीसँग धेरै विषयवस्तु छन्, तर अब सबैको ध्यान सर्वोच्च अदालततिर गएको छ। सर्वोच्च अदालतले कस्तो निर्णय गर्ला संसद पुनर्स्थापनामा, अब सर्वोच्च अदालत कता? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। निर्वाचनको विकल्प छैन प्रधानमन्त्रीले भन्नुभएको छ र संसद विघटन राजनीतिक विषयवस्तु भएको कारणले अदालतले कुनै किसिमको निर्णय गर्न सक्दैन। प्रधानमन्त्रीले स्पष्ट रूपमा अदालतलाई लिखित जवाब पठाउँदाखेरि पनि तर्कहरू अगाडि सार्नु भएको छ। प्रधानमन्त्रीको लिखित जवाब अदालत पुगिसकेको छ, राष्ट्रपति कार्यालय पनि पठाइसकेको छ, सभामुखले पनि पठाउनु भएको छ, तर सभामुखले संसद विघटनको विपक्षमा आफूलाई उभ्याउनु भएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईहरु सबैलाई थाहा छ देशको राजनीति, आर्थिक, सामाजिक, कूटनीति हरेक विषयवस्तुमा हामी प्रत्येक दिन छलफल गर्छौँ। परराष्ट्र मन्त्री प्रदीप कुमार भारत जाँदै हुनुहुन्छ। यसबारे पनि आगामी दिनमा हामी विशेष रूपमा खुलासा गर्नेछौँ। र कोरोना रोकथाम र नियन्त्रणको लागि सरकार गम्भीर भएर भने धेरैले भनिरहँदाखेरि बहसको विषय किन हुन सकेन? अब खोप आउनुपर्छ, भारतमा खोप आएको छ र खोप प्रयोग भारतमा भइसकेपछि नेपालीले पनि खोप प्रयोग गर्न पाउनुपर्छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। केही समयको विश्रामपछि हामी राजनीति र चलचित्रको बारेमा विशेष खुलासा गर्दैछौँ। करिश्मा मानन्दरको साथमा म आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाली जनताले मन पराएकी नायिका हुनुहुन्छ लोकप्रिय नायिका करिश्मा मानन्दर। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। करिश्माजी, तपाईँको यो ब्युटीको राज बताउनुहोस् न नेपाली जनतालाई। जहिले पनि तपाईँ राम्ररी देखिनुहुन्छ, के कारणले भन्नुहोस् त? अलिकति त मेकअप पनि हो, तर अरू चाहिँ राम्रो देखिनु पर्छ भनेर। आजका पछाडिका पाटाहरू बताउनुहोस् न, तपाईँ कति राम्री क्या? कुनै पनि ठाउँमा जाँदा प्रेजेन्टेबल भएर जाने होइन, त्यो ठाउँको लागि उपयुक्त भएर जाने होइन, जे पाए त्यही भनेर नजाने, त्यो चाहिँ प्रयास गर्छु म। वास्तवमा ब्युटीको लागि भने यही म चाहिँ भनेर चाहिँ गर्दिनँ। होइन, तपाईँ बिहान कति बजे उठ्नुहुन्छ, दिनभरि के गर्नुहुन्छ, एक्सर्साइज कसरी गर्नुहुन्छ? राम्रै हुन त सबै कुरा गर्नु पर्यो नि, होइन र? गर्नुपर्छ। के गर्नुहुन्छ तपाईँ भन्नुहोस् त, जनता जान्न चाहन्छ। त्यही हो कि यो हामीले चाहिँ यो कोरोना पछाडि त झन् थाहा पायौँ कि स्वस्थ बस्नुपर्छ होइन। तपाईँ हेल्थी हुनुहोस्, अलिकति चबी भए तापनि वर्कआउट एक्सर्साइज नछोड्नुहोस्। अहिले त एक्सर्साइज गर्नुहुन्छ तपाईँ? गर्छु म, केही नगरे पनि होइन। म 4-5 किलोमिटर हिँड्छु सन्तानेश्वरको डाँडा,
चढ्छु त्यहाँ भगवानलाई नमस्ते गर्छु र त्यसरी हिँडेर आउँछु 4-5 किलोमिटर। त्यो चाहिँ मेरो नियमबद्ध छ। 4-5 किलोमिटर हिँड्दाखेरि तपाईँ बिहान हिँड्नुहुन्छ कि दिउँसो हिँड्नुहुन्छ ठ्याक्कै भन्नुहोस्? मेरो यही टाइम भन्ने छैन, प्राय जसो बिहानको टाइममा हुन्छ र म 9-10 बजेको घाममा हिँड्न रुचाउँछु। त्यसो भए 9-10 बजेको घाममा हिँड्दाखेरि पसिना आउँछ होइन? हजुर, यस्तो पनि हो त्यो। अब बिहान 6 बजेको मर्निङ कलेज जान्छु म, त्यस कारण 10 बजे फर्के पछाडि हिँड्न जान्छु म। त्यसले गर्दा नि त्यो टाइम चाहिँ मलाई उपयोग। अहिले पनि कलेज गइरहनु भएको छ? अहिले छैन, हाम्रो अनलाइन क्लास भइरहेछ। अनलाइन क्लासमा चाहिँ पढाउँदाखेरि कतिको प्रभावकारी हुँदो रहेछ? प्रभावकारी भन्दा नि फोकस्ड हुन्छ एकै ठाउँमा भनेपछि राम्रोसँग सुन्यो भने प्रभावकारी नै हुन्छ। नोटहरू उहाँले टिपाइदिनुहुन्छ, तर जस्तो फिजिकली गा जस्तो पक्कै पनि हुँदैन। अनलाइन क्लासमा पढ्दाखेरि चाहिँ फाइदा र बेफाइदा के देख्नुभयो तपाईँले? अब अहिलेको अवस्थामा त रोगबाट बच्ने सबभन्दा ठुलो फाइदा त्यही नै रह्यो। अर्को चाहिँ नि समय बच्यो नि त, रेडी हुने समय बच्यो, अनि त्यो आधा 1 घन्टा जति छ त्यति नै भयो, त्यो समय त्यही युज हुन्छ। अरू समय रेडी हुन जान आउनु परेन। तपाईँ कलेज जाँदाखेरि होइन, क्याम्पसमा पुग्दाखेरि अरू विद्यार्थीहरूले साथीभाइले के भन्छ करिश्मा मानन्दरको बारेमा? प्रतिक्रिया के आउँछ? सुरुमा त अलि अनौठो उहाँहरूलाई पनि फोटोसोटो खिच्ने टाइपको थियो माहौल। पछि चाहिँ हामी साथी भयौँ, त्यस्तै कलेजमा जान्छौँ, ब्रेकमा चिया खान क्यान्टिनमा जान्छौँ, त्यस्तै नै हो। अनि टिचरहरूसँग कुराकानी हुन्छ? कुराकानी हुन्छ। टिचरहरूले के भन्नुहुन्छ तपाईँलाई? केही टिचरहरू मेरो एकदम नजिक हुनुहुन्छ, जस्तो दिपु सरको नाम लिन चाहेँ, अनि त्यसै गरिकन प्रोग्रेस श्रेष्ठ, नारायण सरको नाम लिन चाहेँ, अनि थुप्रै अरू नेपालीको हाम्रो टिचर हुनुहुन्छ होइन, अनि थुप्रै। अनि बाइ द वे त्यो कलेजको हाम्रो त्यो स्कुलको प्रिन्सिपल चाहिँ मेरो दादा नै हो। नाम भन्नुहोस् तपाईँको दादाको? हजुर, शरद केसी। हजुर हजुर, उहाँ चाहिँ मेरो त्यहाँ स्कुलको प्रिन्सिपल। अनि मलाई सजिलो छ, सबैले सहयोग गर्नुहुन्छ घरमा। सबैले सहयोग गरिरहँदाखेरि तपाईँ पढ्न पनि पोख्त हुनुभयो होइन? अब हजुर, दिनमा चाहिँ कति घन्टा पढ्नुहुन्छ कलेजमा फर्किसकेपछि? अहिले त पढ्दिनँ, वास्तवमा यो हप्ता त मैले ध्यानै दिन पाइरहेको छैन। किन ध्यान दिनु भएन? रुटिन छैन, कार्यतालिका छैन? कति बजे उठ्ने, कति बजे पढ्ने, कति बजे स्कुल जाने, कलेज जाने, सबै हुनु पर्यो नि त। होइन ऋषिजी, अहिले के भइरहेछ भने अब यो इन्द्रको कमेडीको 2 दिन कस्तो सुटिङ थियो, प्लस हिजो म धुलीखेल गएको थिएँ एउटा ब्युटी पार्लरको ओपनिङ, अनि यस्तो काम जस्तो आज यहीँ आएँ होइन, त्यस्तो परिरहेको छ काम। अहिले तपाईँ पढिरहनु भएको छ, भविष्यमा म विश्वविद्यालयमा गएर पढाउँछु, टिचर बन्छु भन्ने सोच छैन करिश्माजी? होइन, टिचर बन्ने चाहिँ चाहना छैन। मोटिभेसनको निम्ति आफूले भोगेका कुराहरू भन्न म पक्कै पनि सक्छु, आधा घन्टा 1 घन्टा गएर त्यो हिसाबले त होला, तर म रेगुलर गएर पढाउने काम त अवश्य पनि गर्न सक्छु। अब तपाईँले आफ्नो काम परिवर्तन गर्नुभयो, हजुर, राजनीति तपाईँले छोड्नुभयो, किन भन्नुहोस् त? के राजनीतिक काम भन्दा पनि सेवा होला भनेर त्यो रूपमा मैले लिएको थिएँ होइन। तर हाम्रो देशमा राजनीति भनेको काम भइसक्यो। हजुर, त्यस्तै काम नेताहरूले कमाउनको लागि राजनीति गर्छन्, व्यक्तिगत स्वार्थको लागि राजनीति गर्छन्, तपाईँलाई के लाग्छ? यस्तो अब हुनु त यो सेवा नै हो, हेर्नुहोस् है। अब सेवा पनि काम त हो नि त फेरि, तर त्यो नै हामी फुल टाइम जब बनाएर गर्छौँ नि, त्यो चाहिँ अलिक गलत हो कि व्यवसाय नभए पछाडि भन्ने चाहिँ हो फेरि। अब हाम्रो देशको राजनीतिमा तपाईँको रुचि किन बढ्यो विगतमा भन्नुहोस् त? के कारणले डाक्टर बाबुराम भट्टराईसँग तपाईँ निकट हुनुभयो? जनता जान्न चाहन्छ। धेरै पटक भनिसकेँ इन्टरभ्यूमा ऋषिजी, त्यही हो कि मुलुकको अवस्था देखेर, यहाँका कमी कमजोरी, हरेक क्षेत्रमा भएका कमी कमजोरी देखेर नै म राजनीतिमा आबद्ध भएको थिएँ। त्यो माथि पनि एउटा आफूले मानेको र पढे लेखेको एउटा नेता भनेर, तर विभिन्न कुरालाई थाहा पाएर जानिसके पछाडि के थाहा पाएँ भने के सही के गलत चाहिँ छुट्याउनु पर्छ भन्ने एउटा बिन्दुमा पुगेँ म चाहिँ। पछि राजनीति तपाईँले नबुझिकन हाम फाल्नु भएको थियो, पछि बुझ्नुभयो होइन? नेताहरूसँग तपाईँको सङ्गत बढ्दै गयो। राजनीति भनेको चाहिँ एकदम झुट हो होइन, जनतालाई ढाँट्ने कुरा हो, जनतालाई चाहिँ साँच्चीकै ठग्ने कुरा हो भन्न चाहिँ नि मान्छेहरू। त्यसमा तपाईँको विमति होइन, राजनीति भनेको त यो त मुलुक हाँक्ने कमान्ड, त मेन कमान्ड। राजनीति भनेको त राज्यको नीति बनाउने त्यस्तो राजनीति हो नि त, यो नै मेन कमान्ड हो, यो नै मेरुदण्ड हो। तर त्यहाँ हामी कस्तो नियतका मान्छेहरू आबद्ध छौँ राजनीतिमा, कस्तो कस्तो उद्देश्य लिएर आबद्ध भएका छौँ राजनीतिमा भन्ने कुरा पनि मेन हुँदो रहेछ फेरि, हेर्नुहोस् है। अनि त्यो चाहिँ अब आफूले नबुझिकन गर्नु हुँदैन, गलत हुन जान्छ, आफ्नो हातबाट थाहा नपाइकन पनि गलत। तर हाम्रो देशमा राजनीति भनेको गफाडीहरूको नीति भयो क्या, गफ मात्रै गर्ने नेताहरूले, जनताको लागि काम नगर्ने। अब यसरी कसैलाई नाम तोकेर यसरी त नभनौँ, समग्र रूपमा मैले देशको राजनीतिको अहिलेको पिक्चरको कुरा गरेँ। अहिले त्यो कुरा एकदम सही तपाईँले भन्नुभयो। अहिलेको परिप्रेक्ष्यमा कस्तो देखिन्छ भने हामी आफ्नो निजी एउटा स्वार्थ, निजी आफूलाई दिने केन्द्रित हुनुभन्दा मुलुकलाई पहिला केन्द्रमा राख्नु पर्यो नि। त्यो नभएर हामी आफ्नो पद,
आफ्नो स्वार्थलाई केन्द्रमा राखेर गरिएको जस्तो अहिले चाहिँ ठ्याक्कै देखा परेको छ। त्यसमा तपाईँको आबद्धता डाक्टर बाबुराम भट्टराईसँग यथावत छ कि छोडिदिनु भयो उहाँलाई? हेर्नुहोस् न, राजनीतिमा कहिलेकाहीँ कसको कुरा पत्याउने भन्ने पनि कुरा आउँछ। अब यसो हेर्दा नेपालको राजनीति बाहिरबाट चलेको जस्तो पनि देखिन्छ। हेर्नुहोस् है, अब किनकि त्यहाँका बडा वरिष्ठ मानिसहरू, भूतपूर्व चाहिँ के अरे आर्मीका चिफहरूले चाहिँ नि ट्विट गरे, हामी हेर्छौँ नि, ट्विटरमा हेर्छौँ, न्युजमा हेर्छौँ, अनि त्यहाँ के देखिन्छ भने सबै कुरा चाहिँ बाहिरबाट इन्प्लान भए जस्तो पनि देखिन्छ होइन। त्यहाँनिर उहाँहरूलाई हामीले एउटा श्रद्धा गर्ने श्रद्धा त घटेर अवश्य पनि जान्छ नि। त्यसो भए तपाईँ आज जनता समाजवादी पार्टीसँग निकट हुनुहुन्न? म छैन। राजनीति छोड्नुभयो तत्कालको लागि? तत्कालको छोडेको होइन, तर म पक्कै पनि यस धेरै जानकारीहरू लिइरहेको छु। होइन, सूचना तपाईँसँग छ, तर तपाईँले सक्रिय भएर राजनीति केही समय नगर्ने निधो पार्टीमा गर्नु आबद्ध भएर चाहिँ अहिले केही वर्ष गर्दिनँ। त्यसो भए तपाईँ भविष्यमा हजुर राजनीति गर्नु पर्यो भने कुन पार्टी रोज्नुहुन्छ? म त्यो अवस्थामा माटो सुहाउँदो पार्टी हुनु पर्यो र नियत सफा भएको नेता हुनु पर्यो होइन। त्यस्तो छ भने म सानै पार्टीबाट पनि आफ्नो करियर, अबको राजनीति करियर सुरु गर्न सक्छु। त्यसो माटो सुहाउँदो पार्टी कुन छ? त्यो अब 3-4 वर्ष अझै मैले भने नि अझै स्टडी गर्न बाँकी छ। त्यो बारेमा अझै को चाहिँ सही को गलत सभा भएको नेता को छ तपाईँले हेर्दाखेरि नेपालमा कसलाई हामी देख्नुभयो? राजनीतिक पार्टी ढाल्नको निम्ति, पार्टी बिगार्नको निम्ति, पार्टी बनाउनको निम्ति राजनीति नगरौँ के। अब म भन्छु जनताले बुझिसकेको छ त्यो कुरा। अब कस्तो राजनीति, देश बनाउनको निम्ति, जनता बनाउनको निम्ति गर्ने राजनीतिको आवश्यकता छ। अब त्यो पनि आफ्नो माटो अनुरूपको होइन। तपाईँले त धेरै पोलिटिकल पार्टीका नेताहरूसँग भेट्नु भएको छ नि त होइन? विगतमा पनि भेट्नु भएको छ, अहिले पनि भेट्नुहुन्छ। विभिन्न कार्यक्रम जाँदाखेरि कनिष्ठ मानन्दहरूको एउटा सम्बन्ध सबै पक्षसँग छ। राम्रो छ। हजुर। त्यसो भए हजुर आजको दिनमा नेपाल कम्युनिस्ट पार्टी फुट्यो। हजुर। केपी शर्मा ओली समूह र प्रचण्ड माधवकुमार नेपाल समूहको जसरी द्वन्द्व र विवाद चलिरहेछ, आरोप प्रत्यारोप चलिरहेछ, तपाईँलाई कस्तो लागेको छ करिश्माजी? यो कस्तो, जब म पहिला जनता समाजवादी पार्टीमै हुँदाखेरि होइन, नयाँ शक्ति नै थियो त्यो बेलामा, एकता भयो नि यो जुन सबै कम्युनिस्ट पार्टीहरूको, त्यो एउटा मिल्नु त राम्रो कुरा हो जस्तो लागेको थियो। तर त्यो मिलाइ त त्यो क्षण भङ्गुर रहेछ नि, त्यो त टुट्ने रहेछ होइन। अहिले आएर त्यसको परिणाम हामी देखा परिरहेछ। अहिले त्यसको चाहिँ परिणाम हामीले भोगिरहेका छौँ होइन। अन्यलमा छ हेर्नुहोस् त। होइन, अन्यलमा छ होइन। राजनीति नै मूलनीति हो। राजनीति राम्रो हुनुपर्छ, राजनीतिमा अनुशासन हुनुपर्छ, नेताहरू जनताको पक्षमा काम गर्ने हुनुपर्छ होइन। नेताहरूले साँच्चै भन्यो भने देशको लागि छ नि, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्छ। हामी यस्तो संस्कार कस्तो भइरहेको छ त, राजनीतिको संस्कार कस्तो भइराखेको छ हेर्नुहोस् न। यति वरिष्ठ व्यक्तित्वहरू जसलाई हामी आफ्नो अभिभावक भनेर बसेका छौँ, आफ्नो भाषणहरूमा उहाँले गरेका शब्द प्रयोगहरू एकअर्काको निमित्त, त्यहाँनिरै दुःख लाग्छ मलाई त सर्वप्रथम त। अनि त्यस पछाडि जिम्मेवारी बोध त्यो त हुनु पर्यो नि। आफ्नो पार्टी जोगाउनलाई मात्रै राजनीति गर्ने होइन ऋषिजी। कस्तो स्याड भएर हामी सबैजना निराश छौँ अहिले। वास्तवमा यो बारेमा मैले बोल्दिनँ नि भनेर भने देशभरिका जनताले राजनीति विषयवस्तुमा करिश्मा मानन्दले के बोल्नुहुन्छ भन्ने पनि जिज्ञासाहरू राखेका छन् है। मेरो विचारमा जे मैले अहिले भनिरहेको छु यो अधिकांश नेपालीको मनमा यही नै अहिले आइरहेको कुरा हो। हाम्रो देशको नेतृत्व कहाँ चुक्यो त? राजनेताहरूले किन कमजोरी गरे त? के कारणले? होइन, त्यही मैले भने नि, पहिला देश अनि आफ्नो पार्टी अनि आफ्ना अरू उद्देश्यहरू राख्नु पर्यो। पहिला त मुलुककै अगाडि राख्नु पर्यो। तपाईँलाई मनपर्ने नेता केपी शर्मा ओली कि प्रचण्ड माधवकुमार नेपाल अहिलेको कुरा गर्दा? किनभने खेलाडीहरू 3 जना आउनु भएको छ क्या नेपाल कम्युनिस्ट पार्टी फुटिसकेपछि। यसमा हेर्नुहोस्, अब उहाँहरू खेलाडी भनेर तपाईँले भनिसक्नु भयो होइन, त्यतिमै राखौँ यसलाई। यसमा उहाँहरू सफल खेलाडी कि असफल खेलाडी बताउनु जनता जान्न। देशलाई क्षति भएपछि अब कुन खेलाडी भनौँ म, भन्नुहोस् तपाईँ आफै। होइन, तपाईँको चाहिँ निष्कर्ष के छ? प्रधानमन्त्रीप्रति तपाईँको भनाइ के छ केपी शर्मा ओलीप्रति? अब इन्डिभिजुअली होइन, एउटा आफ्नो निजी रूपमा उहाँ सशक्त भएर आफ्ना निर्णयहरू पेश गर्नुभयो। हुन त एउटा राजनीतिज्ञ भनेको डिक्टेटर पनि हुनुपर्छ गलत गर्ने ठाउँमा अथवा विकासका कुरामा। तर यो त डिक्टेटरसिप त कस्तो भयो भन्दाखेरि मैले उहाँलाई डाइरेक्ट भन्न खोजेन, तर त्यो मुलुकको हितमा हुनुपर्छ। प्रधानमन्त्रीले जसरी संसद विघटन गरेर चुनावको मिति घोषणा गर्नुभयो त्यसमा तपाईँको विमति छ? यस्तो अहिले चुनाव आवश्यक थिएन होइन। यस्तो उहाँहरूले पार्टी एकता किन गरेको भन्दा एउटा स्थायी सरकार 5 वर्षको बनाउँछु, अनि जहाँ स्थायी सरकार हुन्छ स्थिर हुन्छ त्यहाँ मात्रै विकासका कामले अगाडि चाहिँ नि बढ्न सक्ने हो नि त। अब अहिले यहाँ उहाँहरू पार्टीकै विवादमा बिजी भएपछि विकासका काम अन्य काम त थाती लागे। मैले त्यो भन्न खोजेको हेर्नु चाहिँ, अब मध्यावधि चुनाव भन्नुहुन्छ, मुलुकको सबै बजेट चाहिँ चुनावै गरेर खर्च गरेर मात्र के गर्ने ल भन्नुहोस् न।
हाम्रो जस्तो मुलुक जसले संहिता धान्न यत्रो बिना मुस्किल परिरहेछ हेर्नुहोस् त तर लोकतन्त्रमा निर्वाचन अनिवार्य आवश्यकता हो नि त। मैले बुझेँ व्यवस्थालाई संस्थागत गर्नु छ, अगाडि बढाउनु छ होइन। प्रधानमन्त्रीको भनाइ छ मलाई पार्टीले सहयोग गरेन, सरकार ढाल्न प्रचण्ड माधवकुमार नेपाल लाग्नुभयो, त्यसैले मैले संसद विघटन गरेँ। एउटा कुरा, एउटा पार्टीको सर्वश्रेष्ठ नेता भएपछि त पार्टीलाई एकताबद्ध गरेर राख्न सक्ने क्षमता पनि अब उहाँले होइन मेरो पार्टीमा मलाई काम गर्न दिनु भएन त्यही कारण मैले चाहिँ मध्यावधि चुनाव गराउनुपर्छ, संसद विघटन गराउनुपर्छ भन्ने कुरा राख्नुभयो। त्यो जनताले पनि भन्नु पर्यो नि त, प्रधानमन्त्रीले मात्रै भनेर हुँदैन नि, काम त जनताको निम्ति गर्ने हो नि उहाँले त। मलाई त्यस्तो लाग्छ है, यो एकदमै बोझ हुन्छ कि जनताको लागि चाहिँ। अब ल भनौँ मानिलिउँ 2-2 महिनामा यसरी विघटन हुन्छन्, 2-2 महिनामा चुनाव, 6-6 महिनामा चुनाव भयो भने जनताले चाहिँ के त्यो उहाँहरूलाई सपोर्ट गरेरै बसिराख्ने त सधैँ? त्यसमा एउटा प्रधानमन्त्रीले हाम्रो देशमा अहिलेसम्म 5 वर्ष काम गर्न पाउनु भएको छैन। 7 सालदेखि अहिलेसम्म स्थिर त हुनु पर्यो नि, अझसम्म छैन रेकर्ड। ल हेर्नुहोस् त, कुनै पनि प्रधानमन्त्री 5 वर्ष काम गर्न पाएको छैन, प्राय छैन। त्यसैले देशमा विकास पनि भएन। आर्थिक क्रान्तिले सम्पन्न नेपाल बनाउने नेताहरूको कुरा गफमै सीमित भयो। त्यसै प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी संसद विघटन गर्नुभयो यो कदम संवैधानिक कि असंवैधानिक भन्ने बहस जारी छ। अब कतिपयले ठिक भनेका छन्, कतिपयले बेठिक भनेका छन्। हाम्रो देशमा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ भनेर संविधानमा लेखेका छैन भन्नेहरू पनि छन्। अदालतमा बहस पनि जारी छ। यो बारेमा धेरै जानकार मानिस म होइन, तर मलाई के लाग्छ तपाईको व्यक्तिगत मत त हुन सक्छ नि, तपाईँ पनि राजनीतिमा चासो राख्ने व्यक्ति हो। चासो राख्ने हो, त्यही भएर म पढ्छु, अरूको कुराहरू सुन्छु। तर यहाँ मलाई के लाग्छ भने कुनै पनि बाहिरी शक्तिले यस्तो बेलामा चलखेल गर्ने मौका धेरै हुन्छ होइन, त्यस्तोमा आफू प्रयोग नहुँ है नेताहरूलाई, त्यो मेरो आग्रह हो, अरू के पनि होइन। एउटा नेपाली नागरिकको हिसाबले यो भनिरहेको छु। तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर विगतमा पनि कुराकानी त गर्नुभएको थियो नि? होइन, मेरो यस्तो किसिमको पोलिटिकल अथवा यस्तो किसिमको कुराकानी भएन। राजनीतिक कुराकानी प्रधानमन्त्री केपी शर्मा ओलीसँग तपाईँको भएको छैन? प्रचण्डसँग राजनीतिक कुराकानी भएको छैन उहाँसँग पनि। प्रचण्डसँग राजनीतिक कुराकानी भएको छैन, चलचित्रको बारेमा मात्रै हो? चलचित्रको विषयमा मात्रै भयो। त्यसो भए माधवकुमार नेपालसँग? मैले जहिले पनि उहाँले बोलाएको ठाउँमा म उपस्थित भएँ, त्यो हिसाबले मात्रै भेटघाट भयो। त्यसो भए भेटघाट भयो, राजनीतिक विषयवस्तुमा तपाईँले कुनै पनि शीर्ष नेताहरूसँग अन्तर्क्रिया गर्नु भएको छैन? अनि शेरबहादुर देउवासँग? छैन। मैले यो वास्तवमै बाबुराम सरसँग छुटे पछाडि भेटेर राजनीतिकै विषयमा चासो राखेर कुरा गरेको छैन अहिलेसम्म। बाबुराम भट्टराईसँग तपाईँ छुट्टिसकेपछि कुनै पनि पोलिटिकल पार्टीका नेताहरूसँग तपाईँले भेटेर कुराकानी गर्नुभएको छैन? राजनीतिमा तपाईँ एकदम निकट भएर अध्ययन गरिरहनु भएको छ। हजुर होइन, सूचनाहरू एकदम राख्नुहुन्छ देशमा के भइरहेछ भन्ने कुरामा। चासोको विषय बनेको छ, चासोको विषय बन्यो नि त, किनभने करिश्मा मानन्दर भविष्यमा राजनीतिमा आउन सक्नुहुन्छ, मलाई थाहा छ। हजुर, त्यसो भए तपाईँले सबैभन्दा बढी राजनीतिमा अन्तर्क्रिया गरेको व्यक्ति डाक्टर बाबुराम भट्टराई हो? हजुर हो। उहाँसँग तपाईँले करिब 3 वर्ष सहकार्य गर्नुभयो? सहकार्य गरेँ। उहाँ कस्तो नेता लाग्यो डाक्टर बाबुराम भट्टराई? देश बनाउन सक्ने कि बनाउन नसक्ने कि कुरा मात्रै गर्ने कि? उहाँको बारेमा निजी किसिमले टिप्पणी गर्न चाहन्न अहिले इन्टरभ्यूमा है, तर के अरे ऋषिजी उहाँबाट धेरै कुरा थाहा पाउने र मुलुक ठ्याक्कै चिन्ने मौका चाहिँ पाएँ, त्यसको लागि म उहाँसँग आभारी छु। तपाईँले मुलुक चिन्नको लागि डाक्टर बाबुराम भट्टराईले सहयोग गर्नुभयो? सहयोग गर्नुभयो होइन, सँगै हिँड्नुभयो तपाईँ, देशभरि पुग्नुभयो बाबुराम भट्टराईसँग। चुनावमा तपाईँ मधेसमा हुनुहुन्थ्यो, करिश्मा मानन्दर आउँदैछ भने त्यहाँ मान्छेहरू भिडभाड हुन्थ्यो। डाक्टर बाबुराम भट्टराईलाई चाहिँ फाइदा भयो करिश्मा मानन्दरले सहयोग गर्दाखेरि? नजाउँ, तर उहाँसँग म एउटा प्रश्न चाहिँ जहिले पनि के राख्थेँ भने एउटा महिला जो पार्टी प्रवेश गर्न आउँछ, रातो टिका लगाएर उहाँलाई नमस्ते गर्छ, तर उहाँसँग आँखा मिलाइरहेको हुँदैन, ऊ अन्ततिर हेरिरहेको हुन्छ। अनि म डाक्टर भट्टराईलाई सोध्थेँ कि यी महिलालाई थाहा छ उनी के गरिरहेकी छिन् भनेर भन्थेँ, उहाँलाई सोध्थेँ। अनि डाक्टर बाबुराम भट्टराईको प्रतिक्रिया के हुन्थ्यो? उहाँले हो यस्तै त अन्तर्क्रिया गर्नुपर्छ यसै विषयमा, आफ्नो खुदको पहिचान गर्न सक्नु पऱ्यो कि हरेक व्यक्तिले, अनि न अरूलाई पहिचान गरेर भोट हाल्न सकिन्छ। तपाईँ बाबुराम भट्टराईको पार्टीमा गएर ठिक गर्नुभयो कि बेठिक गर्नुभयो? कुनै पनि चिज जीवनमा बेठिक हुँदैन, हरेक चिजले सिकाउँछ। तपाईँ अरू पार्टीमा जानुभएको भए एमपी बन्न सक्नुहुन्थ्यो? मलाई त्यसको अपेक्षा नै छैन। यो हुन त हरेक राजनीतिले भन्ने कुरा चाहिन्छ भन्छ राजनीति गर्ने मान्छे। पद चाहिन्छ, जब तपाईँ पदमा हुनुहुन्न भनेपछि तपाईँको अधिकार, काम गर्ने अधिकार पनि त हुँदैन नि, अनि त्यो त चाहियो होइन। तर के भने पद कसको लागि, के को लागि चाहिने भन्ने कुरा महत्त्वपूर्ण प्रश्न हो फेरि। तर करिश्मा मानन्दर अरू पार्टीमा गएको भए सांसद बन्न सक्नुहुन्थ्यो? मलाई त्यो सांसद बन्नको निम्ति भन्दा पनि म त्यहाँ निश्चित ठाउँमा पुगेर केही गर्न सकौँ भन्ने कुराले चाहिँ नि म अगाडि बढिरहेको थिएँ। होइन, तपाईँ अगाडि बढ्नुभयो, राजनीतिमा तपाईँले राम्रो किसिमको ज्ञान हासिल गर्नुभयो, त्यो राम्रो पक्ष हो। थ्याङ्क यू।
तर राजनीति भनेको सदाको लागि गर्नुपर्छ। सामाजिक सेवा गर्नु तपाईँ राजनीति नछोड्नुहोस् फेरि। हजुर होइन म छोड्दिनँ। अब कति वर्षपछि तपाईँ राजनीतिमा आउनुहुन्छ? 2024 मा बाँचे भने है ऋषिजी, 2024 मा जीवन त अनिश्चित त फेरि है। 2024 मा चाहिँ मेरो ग्रेजुएसन सकिन्छ, त्यस पछाडि चाहिँ म आफ्नो अलिक कुनै पार्टीसँग आबद्ध भएर आफ्नो विचारहरू राख्छु होला, आफै पार्टी खोल्ने कि कुनै पोलिटिकल पार्टीमा केही जाने? पनि छैन। 4 वर्ष पार्टी जस जुनै पनि युवाले खोलोस् होइन, पार्टी कुनै पनि व्यक्तिले खोलोस्, उहाँको विचार राम्रो हुनु पर्यो, म त्योसँग आबद्ध भएर अगाडि बढ्छु। त्यसो भए तपाईँ अब नेपाल कम्युनिस्ट पार्टीमा जाने कि नेपाली कङ्ग्रेसमा जाने कि राष्ट्रिय प्रजातन्त्र पार्टीमा जाने कि जनता समाजवादी पार्टीमा जाने कि कुन पार्टीमा जाने? अथवा नयाँ पार्टी त्यतिखेर जन्मिन्छ कि अर्को? के हुन्छ कि हेर्नुहोस् न, पोलिटिक्स भने त विदिन अ नाइट कति धेरै परिवर्तनहरू के भइरहेछ नि भनेपछि त्यस्तो एउटा जमात पनि त निस्किन सक्छ नि। आजसम्म तपाईँले धेरै कुरा हेर्नुभयो होइन, जीवनमा चलचित्रको कुरा होइन र राजनीतिक सामाजिक सबै विषयवस्तुमा तपाईँले निकट भएर काम गर्नुभयो, हेर्नुभयो, अभिनय पनि गर्नुभयो। हजुर, तपाईँले के पाउनुभयो? हाम्रो देश बनाउने नेता कोही रहेछ अहिलेसम्म जन्मेको रहेछ? या के नमिलाए जस्तो छ अवश्य पनि, थाहा त्यस्तो नपाएको एउटा देश बनाउनु छ नि, दूरदर्शी राजनेता तपाईँले देख्नु भएन अहिलेसम्म? दूरदर्शी त त्यो फार साइडनेसको त कमी धेरै छ। त्यो विचार उहाँहरू आफ्नै पार्टीमै केन्द्रित भएर काम गरिरहनु भएको छ भनेपछि फार साइडनेस त एकदमै कम देखिन्छ। तपाईँलाई के लाग्छ, संहिता हाम्रो देशको लागि सञ्जीवनी बुटी हो कि अभिशाप हो कि यसले विकास गर्यो कि गाउँ गाउँमा छ नि भ्रष्टाचार बढायो कि के लाग्छ करिश्माजी? यस्तो लाग्छ कुनै पनि चिज नराम्रो हुँदैन, तर त्यसलाई कसरी चाहिँ नि त्यहाँ चाहिँ इम्प्लिमेन्ट गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। हाम्रो चाहिँ संहिता लागू भइसके पछाडि नमिल्या हो कि जस्तो चाहिँ प्रशस्तै देखिया छ। भ्रष्टाचार त बढेको छ, त्यसमा दुई मत छैन। संहिता जनप्रिय हुन सकेन, जनताको चाहना अनुसार अगाडि बढ्न सकेन, त्यस्तो देखा परिरहेछ अहिले। किनभने जनताको प्रत्येक दिनको समस्याको समाधान गर्नको लागि छ नि संहिताले जसरी गाउँघरमा भूमिका खेल्नु पर्थ्यो नि, प्रदेश सरकारले स्थानीय तह सरकारले माथि आउनै परेन। यसरी चाहिँ डिसेन्ट्रलाइजेसन भइसके पछाडि अधिकार गाउँमा गयो तर कार्यान्वयन भएन। हरेक घरको दैलोमा छ नि अहिले त तपाईँको गाउँ गाउँमा एउटा जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूले त हरेक चुलोको समस्यालाई निजी रूपले समाधान गर्नु पर्दैन थियो। एउटा कुरा नि यो राजनीतिलाई सेवा भनिसके पछाडि तपाईँ बजेटको कुरा गर्नुहुन्छ होला, होस् नहोस्, तर एउटा मोरालिटीको हिसाबले नि एउटा चाहिँ नि त्यसरी पनि त सपोर्ट गर्न सकिन्छ नि होइन। गाउँको सबैजना मिलेर एउटा मान्छेको खेतमा गएर खेतै रोप्दिए पनि त त्यो चाहिँ खेत रोप्यो नि त होइन। त्यस्तो किसिमको पनि त एउटा सहयोग जुटाउन सकिन्छ नि त जनप्रतिनिधिले त। के त्यो भइरहेको छ त? छैन नि त। राजनीति भनेको सामाजिक उत्तरदायित्व र जिम्मेवारी हुनै पर्छ, तर हाम्रो देशमा राजनीति भनेको कमाउनको लागि, बजेट आउँछ, म त्यो बजेट डर कसरी अब पैसा कमाउने, कसरी भ्रष्टाचार गर्ने, बजेटलाई आफ्नो इन्ट्रेस्टमा कसरी प्रयोग गर्ने र बजेट आउँछ र म प्रयोग गर्छु, सेवा गर्छु होइन कि म आफ्नै हातले गएर उसलाई के मद्दत गरेर सेवा गर्न सक्छु, त्यो पनि सामाजिक उत्तरदायित्व अनुसार राजनीति भएको छैन ऋषिजी होइन। अब यहाँ तल कमेन्टमा तपाईँको इन्टरभ्यू आएपछि कति मैले गाली खाउँला, मलाई आपत्ति छैन कि मलाई अनुभव भयो। गाली र तालीले हुर्केर बढेर सफल भएर आएको मान्छे हो नि त करिश्मा मानन्दर भने त, सबै कुरा भोगेर आएको व्यक्ति हो नि त करिश्मा मानन्दर। हजुर, मलाई लागेको कुरा भनेको यसकारण कि म आफै पनि गोदावरीमा कति बनाउनु त टाइम लाग्छ, कुनै पनि अलि कति घुमेर म आछु यहाँ कि मैले यो दोस्रो इन्टरभ्यूमा भन्दैछु है यो कुरा भनेपछि त्यो बाटो एउटा बनाउन त्यत्रो टाइम समय लाग्छ भने पछाडि कस्तो इन्ट्रेस्टले जनप्रतिनिधिहरू काम गरिरहनु भएको छ होला। खोइ त नगरपालिकाका मेयरहरू उपमेयरहरू वडा अध्यक्षहरू कहाँ हुनुहुन्छ? गाउँपालिका नगरपालिकाका उपाध्यक्षहरू त्यही त कहाँ हुनुहुन्छ? त्यो हुटुटी हुनु पर्दैन, म गर्छु, मलाई जिम्मा दिएको काम है, भोलि म तारिफ पाउन म यो जनसमुदायबाट भन्ने हुनु परेन। जनताका प्रतिनिधिहरूले जनताको चाहना अनुसार काम गर्नु पर्यो, संहितामा त हुनुपर्छ। घर घरमा चुलोमा पुग्नु पर्यो। संहिता नेताहरूको घर घरमा पुग्यो, जनताको घरमा पुगेन, त्यसो हुनु भएन। अधिकार जनताले पाएन। अधिकार भन्दा पनि त्यो त्यसरी भइसके पछाडि त त्यो सेवा त्यो जुन चाहिँ नि बजेट छुट्याइएको छ त्यो पुग्नु पर्यो। कतिवटा अधिकार त तलसम्म पनि अधिकार प्राप्त छ नि त जनप्रतिनिधिहरू, उहाँहरूले त्यसलाई प्रयोग गर्नु पर्यो होइन। करिश्माजी, हामीले राजनीतिक विषयवस्तुमा कुरा गरिरहँदाखेरि गणतन्त्र नेपाली जनताको लागि जीवन पद्धति बनिसक्यो, अब यसको विकल्प खोज्ने बेला भएको छैन? यता सुन्नुहोस् न ऋषिजी, यहाँनिर पनि अर्को कुरा, सिस्टम जुनैसुकै होस् है, सिस्टम जुनैसुकै यो मुलुकमा होस्, जुनैसुकै सिस्टममा रहेर मुलुकले अगाडि बढिरहेको होस्, तर जसले काम गरिरहेको छ उहाँहरूको नियत त सफा हुनु पर्यो नि
होइन नि त्यो त्यहाँनिर कुरा बिग्रिया हो नि त होइन व्यवस्था जस्तोसुकै होस् तर काम गरिरहेका व्यक्तिहरूको नियतै सफा नभएपछि त विकास कसरी हुन्छ भनेको त्यो भइरहेको हो नि यहाँ त 62-63 सालमा धेरैले आन्दोलन गरे होइन धेरै मान्छेहरू शहीद पनि भए होइन धेरैले सङ्घर्ष गरे सशस्त्र द्वन्द्व भयो 10 वर्ष होइन नेपालमा सिस्टमको कुरा गर्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो हजुर यो सफल कि असफल यसले जनताको चाहनाअनुसार काम गर्न सकेन यो सिस्टमले एउटा कुरा नि जुनै पनि मुलुकमा तपाईँ पुरानो हिस्ट्रीहरू पढ्नुहुन्छ भने पनि क्रान्ति पछाडि अन्यल हुन्छ अनि यहाँ हाम्रो मुलुकमा त हरेकचोटि क्रान्ति मात्रै भइराख्यो कि पहिला 46 सालको भयो त्यसपछि जनयुद्ध भयो त्यो क्रान्ति मात्रै भएपछि अनि अगाडि बढ्ने छ नि एउटा हात खुट्टा बलियो भएर उठेर हिँड्न सक्नु पऱ्यो नि त मुलुकले त्यो नै भइरहेको छैन अब तपाईँ कुन चाहिँ नि पद्धति कुन चाहिँ सिस्टम अथवा कुन चाहिँ उसलाई चाहिँ नि राम्रो भन्नु अथवा नराम्रो भन्नुहुन्छ भन्नुहोस् न गणतन्त्र आएर के राष्ट्रमा यत्रो परिवर्तन आयो त मानिसमा परिवर्तन आयो त जनताको घर चुलो चुलोमा चाहिँ परिवर्तन आयो त त्यो हेर्नुहोस् न अनि सही र गलत हामी के कसरी नभनौँ त्यो सही पनि भन्दिनँ म त गलत पनि भन्दिनँ आफै विचार गर्ने मनन गर्ने बेला आएको छ अब त्यसो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प राजावादीहरूले खोज्न थाले नि त राज संस्था चाहिन्छ राजा आऊ देश बचाऊ भनेर सडकमा नारा लाग्न थाल्यो नि त करिश्माजी अब यो ठिक कि बेठिक राजनीतितिर नजाउँ हेर्नुहोस् जनताले आफ्नो विचार किनभने गणतन्त्र भनेकै त्यही हो होइन जनताले आफ्नो विचार राखेर अगाडि त बढ्न पाउने भयो फेरि होइन सडकमा पनि उत्रिन पाउने भए भने पछाडि हामी को गलत कोही सही भनेर अब नभनौँ यतातिर नजाउँ अहिले राज संस्था देशको लागि अनिवार्यता हो आजको दिनमा हेर्नुहोस् अहिले के अनिवार्य भनेर कुनै पनि नागरिकले भन्ने अवस्था नै छैन त्यही कारण तपाईँले पूर्व राजा ज्ञानेन्द्रलाई भेट्नु भएको छ भेटेको छैन अहिलेसम्म भेट्नु भएको छैन भेटेको छैन मैले वीरेन्द्र सरकार ऐश्वर्या महारानीलाई भेटेको थिएँ त्यो बेलाको कुरा है राजतन्त्र हुँदाखेरिको अहिले चाहिँ नि मेरो त्यस्तो निकट कोहीसँग पनि छैन त्यसो भए राज संस्था फर्कँदैन नेपालमा यसरी मलाई किन सोध्नुहुन्छ होइन जनता जान्न चाहन्छन् बताउनुहोस् तपाईँ त एउटा सेलिब्रिटी एउटा कुरा म तपाईँलाई भनौँ जनताले चाह्यो भने नि ऋषिजी जे पनि हुनसक्छ यही जनता हो माओवादीको जनयुद्ध सफल पार्ने यही जनता हो 46 सालको आन्दोलनलाई पूर्णता दिने होइन र हरेक चाहिँ क्रान्तिहरूमा जनताले साथ दिएको छ अगुवालाई तर अगुवाले काम गर्न नसके पछाडि अनि जनताले उनलाई फालेको पनि छ त्यही कारण यो मैले मात्रै भन्ने कुरा होइन समयले भन्छ अब के चाहिन्छ जनतालाई भनेर त्यसो जनता सडकमा आयो भने व्यवस्था परिवर्तन हुन सक्छ राज संस्था फर्कन सक्छ त्यो हाम्रो इतिहास छ त्यो विगतको दिन कोट्याएर हेर्नुहोस् न त्यही नै भएको हो नि त नेपाली राजनीतिमा तर त्यहाँनिर मैले अघि भनेको कुरा फेरि भन्छु तपाईँलाई कि खालि क्रान्ति मात्रै भयो मुलुकमा के विकास अनि त्यसपछि काँचुली फेरेर उठेर हिँड्ने मौकै नै पाएन त्यसैमै व्यस्त रहिरह्यौँ हामी समय त गइरह्यो नि त होइन विश्व कहाँ पुग्छ हामी त्यसैमै मात्रै व्यस्त भयौँ कि त्यो भन्न खोजेको मैले तपाईँ धार्मिक आस्थावान कलाकार पनि हो धर्मप्रति तपाईँको आस्था पनि छ करिश्मा महारानीलाई मैले चिनेको छु राम्रोसँग तपाईँ पूजाआजा गर्नुहुन्छ म गर्छु अनि हाम्रो देशमा हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर बहस जारी छ फेरि हेर्नुहोस् म एउटा हिन्दू त्यो कति सम्भव छ भन्नुहोस् न अब त्यो पनि कति सम्भव छ या छैन त्यो म भन्न सक्दिनँ किटान गरेर तर म एउटा हिन्दू भएको नाताले म आफ्नो धर्ममा आस्था राख्छु र हिन्दू धर्मले सबै धर्मको सम्मान गर भनेको छ त्यसकारण म सबै धर्मलाई सम्मान गर्छु त्यसो हिन्दू राष्ट्र नेपाली जनताको चाहना हो त करिश्माजी एउटा कुरा के छ भने हाम्रो काठमाडौँमा मात्रै वरिपरि हेर्नुहुन्छ भने 8-10 वटा हाम्रो चाहिँ हेरिटेजहरू छ नि जुन चाहिँ वर्ल्ड हेरिटेजमा दर्ता छ हेर्नुहोस् है त्यो कसरी त्यो पनि मठ मन्दिरहरू प्राय गरेर नि हाम्रो त एउटा इतिहास छ के तपाईँको यो कला संस्कृति अथवा चाहिँ यो मठ मन्दिरको यो त हाम्रो त एकदम पुरानो हो नि यो त भने पछाडि त यो त्यसरी पपुलर छ भनेपछि यसलाई म अस्ति दुबई गएको थिएँ त्यहाँ 7वटा स्टेट युएई गएको थिएँ अनि एउटा मक्स रहेछ कि त्यहाँ यति वर्ल्डकै मान्छे त्यहाँ आउँछन् र उनीहरूले त्यहीँको वस्त्र लगाएर हामीलाई भित्र एन्ट्री गर्ने रहेछ र यति धेरै टुरिज्म प्लेस हो हेर्नुहोस् है त्यो भनेपछि हाम्रो मुलुक जहाँ चाहिँ पर्यटनको यत्रो सम्भावना भएको मुलुकमा चाहिँ हाम्रो चाहिँ नि यो मठ मन्दिर र हाम्रो कला संस्कृतिले चाहिँ टुरिज्मलाई सपोर्ट गर्न सकिन्छ र वर्ल्डकै हिन्दू टुरिज्म प्लेस भन्न सकिन्छ भने त किन नगर्ने त्यसलाई गर्ने नि अझ त्यो बाहेक हाम्रो चाहिँ अन्य अरू धर्मको संस्कृतिहरू छ किराँत धर्म भनौँ अन्य अरू धर्महरू जुन चाहिँ छ नेवारी कल्चर हेर्नुहोस् तपाईँ यो चिजले त हामीले त टुरिस्टलाई वर्ल्डकै टुरिस्टहरूलाई आफ्नो चाहिँ नि मुलुकमा निम्ताउन सक्छौँ भनेपछि यो त हाम्रो प्लस पोइन्ट हो भन्छु म त नेपाल भनेको बहुजाति बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो होइन यहाँ हरेक धर्मावलम्बीहरूको लागि ठाउँ छ स्थान छ तर हिन्दू धर्म मान्ने मान्छेहरू धेरै छन् र हाम्रो मठ मन्दिर पशुपतिको कुरा गरौँ कि मुक्तिनाथको कुरा गरौँ कि तपाईँको चाहिँ नि स्वयम्भूनाथको कुरा गरौँ कि बौद्ध र हिन्दूको त हाम्रो त गड हो नि हाम्रो त यहीँबाट विश्वमै फैलिएको छ
तर नेपाल सेकुलर राष्ट्र छ। त्यो भएर केही पनि अब त्यो भएर अहिले अब हाम्रो संविधानमा त्यही छ होइन, अब धर्मनिरपेक्ष भनेर भनेको छ। तर त्यही पनि नि हाम्रो जुन खुबीहरू छ, जुन चाहिँ नि हाम्रो जसरी माउन्ट एभरेस्ट र त्यसरी नै पशुपतिको मन्दिर पनि त छ नि होइन। त्यो त हाम्रो चाहिँ नि तीर्थस्थल इन्डिया हिन्दू धेरै भएको इन्डिया हो, अन्य पनि राष्ट्रहरू छन्, त्यहाँबाट तीर्थस्थल गर्न त यहाँ आउँछ नि त पशुपतिमा पनि होइन र। भनेपछि यो त पर्यटनको पनि सम्भावना बोकेको चाहिँ नि मठ मन्दिरहरू भयो नि त। मैले भन्न खोजेको त्यो हो। लोकतन्त्रको विकल्प खोज्नु हुँदैन, तपाईँ के भन्नुहुन्छ? म के भन्छु भन्दाखेरि लोकतन्त्र त चाहिन्छ होइन, प्रजातन्त्र चाहिन्छ, लोकतन्त्र चाहिन्छ, जनताको फ्रिडम चाहिन्छ भन्न खोजेँ मैले। तर के भने तिमी आफ्नो मात्रै फ्रिडमलाई महत्त्व जबसम्म दिन्छौ अगुवा भएर, तब लोकतन्त्र नाम मात्रमा सीमित रहन्छ। त्यो चाहिँ हुनु भएन भन्न खोजेको मैले। अरू देशमा सेलिब्रिटीहरू राजनीतिमा आउँदाखेरि सफल हुन्छन्, हाम्रो देशमा चाहिँ कलाकारहरू राजनीतिमा आउँदा जहिले पनि असफल किन भन्नुहोस् त, मलाई बताउनुहोस् त। भुवन केसी पनि आउनुभयो, उहाँ पनि रिटायर्ड लाइफमा अब बिताइरहनु भएको छ। राजसभामा आउने आउने हल्ला चल्यो, उहाँ पनि राजनीतिमा नआउने भन्नुभएको छ, किन भन्नु त, के कारणले? राजनीति सजिलो छैन नि त ऋषिजी। राजनीतिमा त तपाईँ चाहिँ सेलिब्रिटी भएर बस्न सक्नुहुन्न, तपाईँ सेलिब्रिटी हुनु पर्यो, दाजुभाइ हुनु पर्यो होइन, कसैको गार्जियन हुनु पर्यो, कसैको चाहिँ नि छोरीबेटी पनि हुनु पर्यो, र उनीहरूको दुःख मर्कासँग चाहिँ सँगसँगै हातेमालो गरेर हिँड्न सक्नु पर्यो। त्यसरी त्यो भएर राजनीति सजिलो छैन। यहाँ सबै राजनेताहरू गलत छन् भन्न पनि खोजे होइन मैले, धेरै दुःख गर्नुभएको छ उहाँहरूले, सहज छैन नि राजनीति। त्यसो भए तपाईँ चाहिँ असहज बाटो किन हिँडिरहनु भएको छ त? राजनीति फेरि पनि गर्छु भन्नुभएको छ तपाईँले त। होइन त्यो त मैले भने म असहज के भयो त, मलाई त अरू निजी रूपमा त मलाई सरलता छ नि त। भने पछाडि आफ्नो मुलुकको आफ्नो दाजुभाइ दिदीबहिनीको निम्ति उहाँहरू सँगसँगै गएर चाहिँ दुःख गर्छु अथवा उहाँहरू सँगसँगै मिल्न चाहन्छु भने त्यसमा के गलत भयो त? केही समय राजनीतिबाट विश्राम लिए पनि होइन, भविष्यमा तपाईँले म राजनीतिमा आउँछु सक्रिय हुन्छु भनेर भन्नुभएको छ 4 वर्षपछि। हजुर होइन, तपाईँको पढाइ सकेपछि भन्दा नि म नेपाल घुम्न चाहन्छु, देशभरि घुम्न चाहन्छु। हजुर, अनि त्यो चाहिँ मैले आफ्नो निजी हिसाबले गर्न खोजेको हो र यो 22 गतेदेखि सुरु गर्न लाग्छु मैले। र मैले पहिलो गन्तव्य चाहिँ पहिलो यात्रा मेरो सिन्धुपाल्चोक जिल्ला हुन लाग्छ। र कतिवटा जिल्ला जाँदै हुनुहुन्छ तपाईँ? म अहिले 77वटा जिल्ला छ होइन, कमसेकम एउटा प्रदेशको केही जिल्लाहरूमा पुग्ने योजना छ मेरो। र अहिले चाहिँ सिन्धुपाल्चोक जानका कारण चाहिँ यो यात्रा तपाईँले किन सुरु गर्नुभयो, के का लागि सुरु गर्नुभयो, यसबाट तपाईँलाई के फाइदा हुन्छ? म त्यो स्तरमै गएर उहाँहरूलाई बुझ्न चाहन्छु। किनभने ल मैले एउटा सहयोग गरेर तपाईँको 50,000 20,000 एउटा मानिसलाई पुर्याइदिएँ भने पनि उहाँले पुर्याइदिनुहुन्छ, तर म निजी रूपमा गएर त्यो जो निडी मान्छे छ उहाँहरूसँगै बसेर उहाँको पीडा जब बुझ्छु तब चाहिँ मलाई आफ्नो मुलुक अझै बढी थाहा हुन्छ भन्ने लाग्यो। त्यस भए जनताको घर दैलोमा करिश्मा मानन्दर अब जाने सोच निजी रूपमा यात्रा हो त्यो मेरो, कुनै होइन म सिन्धुपाल्चोक राजनीति एजेन्डा लिएर होइन। होइन, सिन्धुपाल्चोक चाहिँ म पढेको थिएँ, म 4-5 वर्ष सिन्धुपाल्चोक मामा घरमा बसेको थिएँ र जुन स्कुलमा म पढ्थेँ त्यो स्कुलमा जाँदैछु म पर्सि चाहिँ। पर्सि तपाईँ आफूले पढेको मामा घरमा बसेर अध्ययन गरेको स्कुलमा जाँदै हुनुहुन्छ, के लिएर जाँदै हुन्छ कोर्सले? त्यो चाहिँ नि म आफ्नो आज खुलासा गर्नुहोस् करिश्माजी, जनता जान्न चाहन्छ। तपाईँले हेर्नुहोस् न मेरो यात्रा भन्ने त्यो मेरो च्यानल ब्लगमा हुन्छ, त्यो आज नभन्ने विशेष उपहार छ क्या सिन्धुपाल्चोकलाई? हजुर, विशेष भन्दा पनि म भूकम्पको बेलामा गएको थिएँ, त्यो बेलामा म एकदम रुन आएँ, मलाई रोएँ म, किनभने रुनु भयो तपाईँ? आँखाभरि आँसु थियो तपाईँको? होइन म रोएँ नै, भाव विभोर हुनुहुन्थ्यो तपाईँ, आज पनि तपाईँ आँसु झार्दै हुनुहुन्छ? छैन, अहिले म खुसी लिएर जाँदैछु। भूकम्प जाँदाखेरि तपाईँ रुनुभयो होइन, भाव विभोर हुनुभयो, तर अहिले खुसी लिएर जाँदै हुनुहुन्छ त्यो ठाउँमा, जनतासँग अन्तर्क्रिया पनि गर्नुहुन्छ? मैले मेरो दादालाई भनेको छु, त्यहाँ एकजना मेरो कजन हुनुहुन्छ उत्तम दादा, अनि उहाँलाई भनेको छु म आउँदैछु। हजुर, अनि त्यो दिन चाहिँ मेरो स्कुलको एनुअल डे रहेछ, त्यही भएर त्यही दिन पारेको। त्यो विद्यालय स्थापना भएको, हुन त सरकारी स्कुल हो, त्यहाँ चाहिँ कुनै सहयोग चाहिँदैन होला, सरकारबाटै चाहिँ आउँछ सबै, तर म गएर म निजी हिसाबले त्यहाँको छात्रछात्रालाई भेट्न चाहन्छु। त्यसमा तपाईँको जुन यात्रा छ नि देशव्यापी दौडा छ नि, हजुर, यो चाहिँ राजनीतिको लागि, भविष्यमा मन्त्री प्रधानमन्त्री बन्नको लागि, पोलिटिकल पार्टी खोल्नको लागि सजिलो होस् भनेर हो? होइन ऋषिजी, म यहाँ भन्छु, हामी माउन्ट एभरेस्ट भन्छौँ है, कतिजना माउन्ट एभरेस्टको फेदीमा पुगेर प्रत्यक्ष रूपमा हेरेर हामी यो संसारबाट गयौँ होला भन्नुहोस् न? सबैले फोटो हेरेर यो संसारबाट जानुभएको छ कतिजना त। म चाहन्छु कि मेरो देशको हरेक हिमाल, हरेक ताल तलाउ, हरेक उकालो ओह्रालोलाई महसुस गरौँ के, यदि अनि आखिर त यो संसारबाट जानु छ हेर्नुहोस् एक दिन भने पछाडि त म अनुभव गर्न चाहन्छु के।
आफ्नो मुलुकलाई। होइन, तपाईँ कठिन यात्रामा हुनुहुन्छ, राजनीति गर्ने मान्छेहरू जनताको बिचमा जानै पर्छ होइन। तपाईँले एकदम राम्रो सोच राख्नुभयो, सकारात्मक सोच राख्नुभयो, यो सफल होस्। थ्याङ्क यू। देशभरि तपाईँ घुम्नुहोस्, 77 जिल्ला जानुहोस्, जान्छु। 165 वटा निर्वाचन क्षेत्र जान सक्नुहुन्छ तपाईँ, जनताको बिचमा पुग्नुहुन्छ। निर्वाचन क्षेत्रको हिसाबले जान्न, म निजी हिसाबले भेटघाट गर्ने हिसाबले म जान्छु र यात्रा म हेर्न चाहन्छु, नेपाल आफ्नो कस्तो छ? क्यामेरामा कैद गर्न चाहन्छु त्यो सबै मोमेन्टहरूलाई, ताकि म बुढेसकालमा बाँचेँ भने त्यो भिडियोमा लाएर ओहो म यो ठाउँमा गएको थिएँ भनेर हेर्न सकौँ आफ्नो मुलुकलाई। त्यो किसिमले जानला म। त्यसो देश दौडा गरिरहँदाखेरि कुनै पोलिटिकल पार्टीको सहयोग र समर्थन लिनुहुन्न तपाईँ? यो मेरो निजी हो, यसमा राजनीतिक गन्ध हुँदैन? के पनि हुँदैन। यो महिनाको एउटा यात्रा गर्छु म, धेरै लामो मतलब कार्यतालिका छ तपाईँको? हजुर, कुनै 2 चोटि कुनै एउटा, किनभने सहयोग पनि रहन्छ नि त मेरो घरको। अब तपाईँलाई म धादिङ जिल्लामा नि वेलकम गर्न चाहन्छु, म जन्मेको ठाउँ। थ्याङ्क यू, प्लिज म आउँछु। त्यस्तो के छ त्यहाँ, के मैले गर्न सक्छु त्यो तपाईँ मलाई भन्नुहोस्। करिश्माजी, हजुर, तपाईँ राजनीति गरेर मन्त्री प्रधानमन्त्री बन्ने सोचमा हुनुहुन्न? छैन। कतिपय मान्छेको महत्त्वाकांक्षा हुन्छ नि, राजनीति गरिसकेपछि पदमा पुग्नुपर्छ। तपाईँलाई पद चाहिँदैन? चाहिँदैन। पदविहीन मान्छेले राजनीति गर्न सक्छ? होइन, म सपोर्ट गर्छु नि त एउटा राम्रो पोलिटिकल सोचलाई, एउटा राम्रो चाहिँ नि राजनीतिक सोचलाई, जमातलाई, त्यो त सपोर्ट गर्छु नि। तर हाम्रो देशमा नयाँ अनुहार चाहियो, नयाँ सोच भएको, चिन्तन भएको व्यक्तित्वहरू चाहियो भन्ने त छ नि जनमत। त्यतातिर तपाईँले ध्यान दिनुभएको छ? पब्लिकमा छ नि एउटा ठुलो किसिमको जनमत छ क्या। अब पुरानो पुस्ताले सकेन, नयाँ पुस्ता चाहियो, नयाँ अनुहार चाहियो देश बनाउनको लागि। अनि यस्तो के हामी चाहिँ नि कस्तो यसो बुझ्दाखेरि अहिले मैले थाहा पाएको र अनुभव गरेको कुरा ऋषिजी, हामी दुईटा शक्तिशाली मुलुकको बिचमा पेलेको सानो मुलुक रहेछ होइन। त्यहाँबाट धेरै प्रभावित भनेपछि यहाँ हुने राजनीतिक यस्तो हुनु पर्यो जसले चाहिँ आफ्नो अडान लिन सकोस्, तिनीहरूबाट सञ्चालित नहोस् र मुलुकलाई आफ्नो किसिमले माटो सुहाउँदो हिसाबले आफ्नो निजी निर्णयले मुलुकको निर्माण गर्न सकोस् के। एउटा इमानदार राजनेता चाहियो क्या, चाहियो। देश र जनताको लागि मात्रै काम गर्ने, वैद्य स्वार्थभन्दा माथि उठ्ने। अब एउटै शब्दमा भन्नुपर्दा त्यो एकजना मान्छेको पर्खाइमा छौँ हामी। त्यो पर्खाइ कहिले पुरा होला करिश्मा? हुन्छ। कति वर्ष लाग्ला? हुन्छ ऋषिजी। तपाईँ आफै त होइन? होइन, तर हामी अपेक्षा त गर्न सक्छौँ नि त्यस्तो मान्छे आओस्। हाम्रो देशमा नारीहरूको भूमिका राजनीतिमा कमजोर छ कि प्रभावकारी हुँदै गएको छ, तपाईँलाई के लाग्छ? त्यो त जसरी मुलुकमा अन्य क्षेत्रमा नारीहरूको अवस्था छ, राजनीतिमा पनि छ। हुन त राष्ट्रपतिजी अब महिला हुनुहुन्छ होइन, तर त्यसको बावजुद महिलाको सशक्तिकरणको लागि धेरै आइएनजिओहरूले मुलुकमा काम गर्नु परिरहेछ होइन। सरकारबाट त्यत्तिकै सहुलियत पाएर पनि कति महिलालाई सहुलियत के हो त मेरो भन्ने थाहा छैन होइन। धेरै कुरा छ नि, तर महिलाहरू त धेरै पीडामा छन् नि त, धेरै पीडामा छन्। हेर्नु भएको छ तपाईँले? छन् होइन। अहिले यो आरक्षणको कुरा हुन्छ 33 महिला हिंसा त हाम्रो देशमा भइरहेछ जताततै। त्यही त 33% पुर्याउन पनि त्यो गाह्रो छ पोलिटिकलै पार्टीमा पनि। अनि हत्या हिंसाको त यो बलात्कारको घटना घटिरहेछ, भइरहेछ समय रोकथाम गर्नको लागि सरकारले सकेन। त्यही त। अनि त्यहाँनिर मैले अस्ति पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, एनजिओले आउला एक दिन सानो सहुलियत देला जाला, तर महिला जबसम्म आफै सचेत र सक्षम हुँदैन, सचेत हुँदैन कसरी यो जान्छ? यो जरैसँग त त्यसरी जाने हो नि त फेरि। अनि मेरुदण्ड भनेको तपाईँको फेरि शिक्षा। हामी चाहिँ एउटा चाहिँ छौपडीको लागिमा काम गरौँला, दाउरी प्रथाको बारेमा काम गरौँला, चाहिँ बाल विवाहको बारेमा काम गरौँला, त्यस्तो एउटा चिज समाएर हुँदैन। जरैदेखि 12 क्लाससम्म महिला शिक्षा अनिवार्य, त्यो पनि सरकारको तर्फबाट निःशुल्क हुनै पर्ने, त्यो एउटा कडाइका साथ लागू गर्यो भने कमसेकम त्यति भएपछि महिलालाई थाहा हुन्छ कि मेरो अधिकार के हो, मैले कहाँ के बोल्नुपर्छ भन्ने त थाहा हुन्छ नि। होइन, महिलाहरूको बारेमा हामीले धेरै बहस गऱ्यौँ, तर पनि पूर्ण रूपमा कुनै पनि नारीले अधिकार पाएको छैन। पोलिटिकल पार्टीको कुरा गर्दाखेरि, काङ्ग्रेसको कुरा, कम्युनिस्टको कुरा होइन, हरेक तरतरको कुरा गर्दाखेरि महिलाहरूलाई अझै पनि प्रयोग गरिरहेछ क्या समाजले। त्यो कुरा मान्नुहुन्छ तपाईँ? म मान्छु। महिलाहरूलाई पूर्ण रूपमा अधिकार दिएको छैन। हाम्रो देश पुरुष प्रधान देश हो, वर्ल्ड नै होइन, हाम्रो मुलुक मात्रै होइन, दुनियाँ नै अलिकति 19-20 को तहमा त छ, र हाम्रो मुलुक चाहिँ धेरै नै त्यो डिफ्रेन्सेस के धेरै नै फरक छ महिलाको पोजिसन र पुरुषको पोजिसन तुलनात्मक हिसाबले भनौँ न। तर पछिल्लो समय महिलाहरू पावरमा पुग्यो, शक्तिमा पुग्यो। राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ, प्रधान न्यायाधीश सुशीला कार्की बन्नुभयो, सभामुख ओन्सरी घरती बन्नुभयो, तर उहाँहरूले महिलाको लागि काम गर्न सक्नु भएन। त्यो सही हो? अब यो यस्तो आफ्नो पोजिसनलाई साँच्चीकै प्रयोग गरेर त्यसमा काम गर्न सक्नु पर्यो। मेरो पार्टीले के भन्छ भनेर मुख ताकेर उहाँहरूको अनुरूप गऱ्यो भने त गर्न सकिँदैन।
तपाईँको आफ्नो निजी जुन निर्णय छ त्यो लिएर अगाडि बढ्नु पनि सकिन्थ्यो होला। हाम्रो तर देशमा त्यो महिला छैन। प्रधानमन्त्री कहिले बन्ला करिश्माजी, तपाईँले अनुमान गर्नु भएको छ? त्यो त मैले सोचेको छैन। तर धेरैको भनाइ छ एकपटक महिला प्रधानमन्त्री देशमा बन्नुपर्छ, भन्नुपर्छ। किनभने महिलाहरूले भ्रष्टाचार गर्दैनन्। गर्दैन नि, धेरै कुरामा उनीहरू संवेदनशील हुन्छन् र महिलाले सिन्सियरली गर्छन् जे काम पनि। अब सानो कुरा गर्दा म राम्रो ड्राइभर हुँ, म राम्रोसँग गाडी चलाउनुहुन्छ मलाई राम्रोसँग थाहा छ। गाडी चलाउँछु, त्यही कारण उनीहरू सचेत र सिन्सियर हुन्छन् जस्तो लाग्छ मलाई। र भ्रष्टाचार पनि अरू त्यो हिसाबमा कम नै हुन्छ होला। महिलाहरूको चाहिँ लोभ लाभ चाहिँ कम हुन्छ है, अलिक कम हुन्छ। व्यक्तिगत स्वार्थ कम हुन्छ कम महिलाहरू। हुन्छ। त्यसो भए करिश्माजी हजुर। अब लागौँ चलचित्र बजारतिर। हजुर। राजनीतिमा तपाईँ हुनुहुन्न होइन, अब अहिले कमेडी सोमा तपाईँ हुनुहुन्छ। मन्दिरको कमेडी सोले तपाईँलाई फाइदा गर्यो कि बेफाइदा गर्यो? फाइदा गरे भन्छु म त। कसरी भन्नुहुन्छ जस्तो कसरी गर्नुहोस्। त घरको टेलिभिजनमा पुगिँदो रहेछ कि हलसम्म जानु परेन नि। पहिला त करिश्मा मान्दरको फिल्म हेर्नलाई हलसम्म पुग्नु पर्थ्यो उहाँहरू। अब के घरमा आए पनि एउटा गीत आउँथ्यो होला, एउटा टुक्रा आउँथ्यो होला। तर अहिले त करिश्माजी नेक्स्ट विकको गेस्ट छ यस्तो पनि प्रश्न आउँछ महिलाहरूको नि। म वक जाँदाखेरि थाहा हुन्छ मलाई। होइन, तपाईँ यति पपुलर नायिका मुन्द्रेको कमेडी सोमा गइसकेपछि मान्छेले ठिक भने, मलाई त ठिक भने, प्रशंसा गरे। हजुर। मुन्द्रेको कमेडी सोमा गइसकेपछि करिश्माको अर्को व्यक्तित्व देखियो होइन? होइन, अर्को व्यक्तित्व देखियो। त्यही त मान्छे जहिले पनि यस्तो हुन्छ, यो हाँसोले चाहिँ ठ्याक्क मानिसलाई कनेक्ट गरिदिन्छ कि, बुझ्नु भएन? मैले हाँसेर हेऱ्यो भने तपाईँ पनि हाँसेर हेर्नुहुन्छ नि त मलाई। त्यस्तो रहेछ यो चिज। तपाईँले धेरै मान्छेलाई हँसाउनु भयो त कमेडी सोमा होइन? मैले हँसाइन होला, तर त्यहाँ विभिन्न पात्रहरू हुनुहुन्छ, उहाँले हँसाउनुहुन्छ। होइन, तपाईँले पनि त बेला बेलामा प्रश्न सोध्नुहुन्छ। जस्तो मुन्द्रेको कमेडी सोको कुरा गर्दाखेरि विवादमा त पऱ्यो नि तपाईँको अध्यक्षता ग्रहण पछि त। हजुर। त्यो अब यस्तो दीपाश्री निरौलासँग तपाईँको सम्बन्धको कुरा आयो, तपाईँले उहाँलाई हटाएर आफू अध्यक्ष बन्नुभयो। त्यस्तो होइन ऋषिजी, यस्तो अब कसैले हटाएर हुने कुरा होइन। अब त्यो चाहिँ कस्तो भने यो एउटा टिम थियो जसले मलाई चाहिँ नि त्यसको लागि चाहिँ नि काम गर्नुको लागि निम्तो दिनुभयो र मैले यसो विचार गरेर हुन्छ जस्तो लागेर गरेँ, त्यति मात्रै हो, अरू केही छैन त्यस्तो। तर पनि त दीपाश्री निरौलाको चाहिँ चित्त दुखाइ भयो नि त, करिश्माजीले मलाई नसोधिकन मैले गइरहेको काम गर्ने। होइन, यस्तो मुन्द्रेको कमेडी सोमा गएर होइन, उसले त मलाई शुभकामना भनेर लेखेको थियो फेसबुकमा, मैले पढेको थिएँ र मैले थ्याङ्क यू पनि भनेको थिएँ। यस्तो हो, उहाँहरूको त्यो निजी सम्बन्ध भयो। फेरि जितुजी र उहाँ कुन हिसाबमा पहिलो सिजन राम्रो सम्बन्ध छ जितु नेपाल र दीपाश्रीको त, लामो यात्रा हो नि। अनि त्यो त ब्रेक भयो, त्यो उहाँहरूको निजी हो, तर ब्रेक यसले भएको छैन। यो भइसक्यो, द्वन्द्व विवाद छ उहाँहरूको बिचमा। यो बारेमा कुरा गर्न चाहन्न म, निजी हिसाबमा उहाँहरूको केही कुरा गर्न चाहन्न। तर त्यहाँ चाहिँ के थियो भन्दाखेरि यो सिजन त्यो सिजन अलग्गै थियो र यो सिजन नेक्स्ट सिजन भयो हुनाले उहाँले मलाई अफर गर्नुभयो, त्यो हिसाबको कुराकानी भएको थियो। होइन, तपाईँले सोच्नु भएन मैले त्यो सोमा जानुभन्दा पहिला दीपाश्री निरौलासँग कुरा गर्छु भनेर? किनभने यो अलग्गै सो थियो, एउटा अर्कै मुभी तपाईँ सुटिङ गरिरहनु भएको छ भने त्योभन्दा अगाडि त्यो निर्देशकले कोसँग काम गरेको थियो भन्ने बारेमा त मैले कसरी सोध्ने र? त्यसमा दिपाश्री निरौला भन्दा करिश्मा मानन्दर आइसकेपछि सो पपुलर भयो। त्यसो पनि नभनौँ, दिपाको आफ्नै खासियत छ जुन मैले जीवनमा फुलफिल गर्न सक्दिनँ होइन। जुन पन उसको छ, जुन हाँसो उसको छ होइन, ऊ त कमेडी क्विन जस्तो हो, म त्यो होइन। मैले त खालि जितुले भनेको ठाउँलाई जितुलाई सहयोग गर्न मात्रै खोजेको हो। जितुले तपाईँलाई इन्ट्री गरिसकेपछि सो पपुलर भयो कि अनपपुलर भयो त? अब त्यो पनि मलाई थाहा छैन वास्तवमा। जनताले के पाए त त्यो सोबाट? अब पक्कै पनि पहिलाको सिजन जस्तो त यो सिजनमा हुँदैन, फरक हुन्छ। कतिजना पात्रहरू फरक हुनुहुन्छ सोभित्रै पनि, अनि त्यही कारण चाहिँ त्यो पहिलो जस्तो पाउने त कुरै भएन। यो फरक हो, अर्कै चिज हो। मुन्द्रेको कमेडी सोमा गइसकेपछि तपाईँलाई फाइदा भएको छ, तपाईँ एक्टिभ हुनुभयो। एक्टिभ भएँ म, किनभने तपाईँको जनतासँगको सम्बन्ध झन् फराकिलो भयो। हजुर हो। होइन, तपाईँले कन्टेन्ट दिइरहनु भएको छ नि त, हजुर। हप्तामा एउटा कन्टेन्ट आइरहेको छ तपाईँलाई अघि यो चाहिँ कस्तो रहेछ, घरको टेलिभिजनमा फ्यामिलीभित्र पसिँदो रहेछ कि यो। जस्तो ऋषि धमाला यति पपुलर हुनुहुन्न, तपाईँ जनताको घरको सिटिङ रुममा हुनुहुन्छ हरेक बेलुका, हो त्यो हो नि त। माध्यम हुन्छ नि, मनोरञ्जनको माध्यम र यो हेर्ने माध्यमहरू पनि परिवर्तन भयो नि त। हामी भर्चुअल मिटिङ गर्छौँ, टेलिभिजन हेरेर मनोरञ्जन लिन्छौँ, हलसम्म जाँदैनौँ, अहिले पनि गाह्रो भइरहेको छ भनेपछि यो चिजले केही न केही इम्प्याक्ट चाहिँ पार्यो र फाइदै छ, यो फाइदै छ। यो अब तपाईँ कमेडी सोबाट चलचित्रमा चाहिँ कहिले प्रवेश गर्ने त? फेरि पनि अभिनय गर्दै हुनुहुन्छ भन्ने हल्ला छ बाहिर। हजुर। कतिवटा चलचित्रमा अभिनय गर्नुहुन्छ अब? मैले एक दुईवटा स्क्रिप्ट हेरिरहेको छु, वास्तवमा आज पनि मैले त्यो आदि हेर्न भ्याइनँ। मैले एउटा चाहिँ गर्छु, पक्कै गर्छु। अब चलचित्रको नाम के भन्न मिल्छ? अहिले मिल्दैन।
अहिले कति समयभित्र तपाईँ चलचित्रमा फेरि आउनुहुन्छ करिश्मा किनभने आनन्दजी? निर्णय गरे अब फ्लोरमा जाने फागुनदेखि जाने भन्ने पनि भनाइ छ। त्यसो भए फागुनबाट सुटिङ सुरु हुन्छ। हजुर, अब फागुन चैत। अब मलाई कस्तो खुसी लाग्छ भने ऋषिजी, हिजो म धुलखेल गएको थिएँ, राजनीतिक परिस्थिति जे जस्तो भए पनि जनताहरूले आफ्नो निजी तवरले चाहिँ चलायमान हुनु खोजेको छ कि व्यवसायहरू। हिजो भर्खरै एउटा त्यो ब्युटी पार्लरको ओपनिङमा गएको थिएँ, अनि उहाँहरूको उत्साह होइन भनेपछि यस्तो जनतालाई त है राम्रो राजनेता चाहिन्छ कि यति हामी चलायमान भइरहेछौँ, रोगलाई व्यवस्था गरिरहेछौँ, वास्तवमा हामीहरू च्यालेन्ज लिइरहेछौँ भनौँ न त्यो कुरालाई। त्यस्तो छ। त्यसो भए अब चलचित्रमा तपाईँ हिरोइनीकै रूपमा आउनुहुन्छ? अब तपाईँ के अभिनयमा आफ्नो छ नि शैली परिवर्तन गर्नुहुन्छ अलि करिश्माजी? शैली परिवर्तन हुन्छ, तर कस्तो शैली हुन्छ तपाईँको? शैली भनेको अलि मैले नायिका कि मुख्य रोलै हुन्छ। मुख्य रोलै हुन्छ? नायिकाबाट तपाईँ ब्याक हुनुहुन्न? नायिका भनेको किन 70 वर्ष 20 वर्ष 40 50 वर्षको नायिका हुँदैन र? हुन्छ हजुर, होइन एजको कुरै आउँदैन नायिकामा। त्यस्तै रोल किनभने गर्दैछु तपाईँको एज है आज मान्छेले हेरेर नायिका बनाएको होइन, तपाईँको अभिनय हो नि त सबभन्दा ठुलो कुरा। तपाईँ अभिनय बुलन्द गर्नुहुन्छ। होइन, आफ्नो उमेर अनुरूपकै पात्र गर्दैछु। तपाईँ त 10 वर्ष नायिका बन्दा पनि हुन्छ नि। होइन, के कमी छ र करिश्मा आनन्द र भन्नुहोस्, जनता जान्न चाहन्छ। सो कल्ड अरू नायिकामा भन्दा तपाईँ केही कमी त देखिदिनँ म। होइन, त्यो जुन एउटा किसिमको नायिका भन्छु नि हामी, त्यो प्रकारको चाहिँ होइन, तर आफ्नो उमेर अनुरूपकै म पात्र गर्दैछु। त्यो पात्रको परिचय चाहिँ कस्तो हुन्छ त सोसाइटीमा? म अहिले भन्दिनँ, किनभने मैले निर्णय गरिसकेको छैन त्यो गर्छु भनेर। अहिले तर तपाईँले स्क्रिप्ट त हेरिरहनु भएको छ नि? स्क्रिप्ट हेरिरहेको छु। त्यसो भए तपाईँ छिट्टै चलचित्रमा आउँदै हुनुहुन्छ? हजुर, हजुर, छिट्टै भन्दा नि 6-7 महिना 1 वर्ष त लाग्छ नि, फेरि चलचित्र रिलिज हुन लाग्छ। त्यसो भए वर्षमा एउटा चलचित्र अभिनय गर्ने अब? हजुर, हजुर। अनि छोरीलाई किन अभिनय ल्याउनु भयो तपाईँले? किन चलचित्रमा ल्याउनु भयो? जनता जान्न चाहन्छ। मैले ल्याएको होइन, कवितालाई तपाईँले ल्याउनु भयो नि त? मैले ल्याएको होइन, शिवदायले भनेर गरेको। र त्यो पनि अहिले अब यो बन्दले र अनेक कुराहरूले अलिकति अनौठो परिस्थितिमा छ। अब यो बारेमा नि म धेरै नबोलौँ होला। होइन, छोरीले अभिनय गरेको चलचित्रको बारेमा आमाले नबोल्ने, करिश्माजीले नबोल्ने? कुनै कुनै त्यस्तो परिस्थिति आउँदो रहेछ। शिव श्रेष्ठ र तपाईँको बिचको सम्बन्ध पनि राम्रो हो, एकदम राम्रो छ। तर चलचित्र किन आउन सकेन राम्रो भएर मार्केटमा, बजारमा? बनाउने अब निर्माता निर्देशकको हातमा हुन्छ, टिमको हातमा हुन्छ, मेरो हातमा हुँदैन नि त ऋषिजी। होइन, करिश्माले छोरीलाई चलचित्रमा लगेर राम्रो गर्नुभयो कि नराम्रो गर्नुभयो तपाईँलाई के लाग्छ? अब आजको नराम्रो होइन, तर के भन्दा त्यो कदम सही कि गलत? गलत प्रोजेक्टमा हाले कि सही प्रोजेक्टमा हाले भन्ने कुरा हुन्छ। तपाईँले गलत प्रोजेक्टमा हाल्नुभयो कि सही प्रोजेक्टमा हाल्नुभयो? त्यो चाहिँ ठ्याक्क भन्नुहोस् आज। रिलिज भएपछि थाहा हुन्छ। चलचित्र राम्रो बनेको छैन, त्यो सही हो? मैले पाएको सूचना मैले त हेर्नुहोस् ऋषिजी, आजसम्म कसैलाई नराम्रो नभने मान्छे, अब मैले त्यो विषयमा कुरा गर्न चाहिनँ। जनताले छ नि करिश्माको छोरी शिवश्रेष्ठको छोरा एउटै चलचित्रमा होइन हजुर सुपरस्टार हो नि तपाईँहरू भने त दुवै। चलचित्र सबै राम्रै बन्छन् भन्ने छैन है, तर के भने पुरा चाहिँ हुनु पर्यो, हलसम्म चाहिँ पुग्नु पर्यो भन्छु म चाहिँ। त्यति मात्रै। हलसम्म अब त्यो पनि म नपुग्ने कुरा आइरहेछ बाहिर, त्यो चलचित्र हलमै नजाने पर्यो। अब मैले थाहा पाएको सूचना करिश्माजी, यो बारेमा कुरा नगरौँ होला। किन भन्नुहोस् त, के कारणले? मलाई थाहा छैन, मेरो प्रोजेक्ट होइन। तपाईँलाई त छोरीले धेरै माया गर्छ नि होइन, तपाईँले पनि गर्नुहुन्छ? गर्छु नि, त्यो त कुरै भएन, दुई मात्रै छैन त्यसमा। तपाईँले सबभन्दा बढी माया गर्ने श्रीमान विनोद मानन्दरकी छोरी कविता। कविता हजुर भन्नुहोस्। छोरी कविता। छोरी कविता, त्यसपछि मात्रै विनोद मानन्दर? होइन, त्यो त्यस्तै हुन्छ भने। कसरी भन्नुहोस् त, के कारणले? अब प्रेम विनोद मानन्दरसँग गर्नुभयो? ऋषिजी, तपाईँले एलिजालाई सोध्यो भने छोरीलाई कि मलाई भन्दा एलिजाले छोरीलाई नै भन्छ, त्यस्तो हुन्छ। यो कस्तो मातृत्व भन्ने मातृत्व भनिन्छ नि, त्यो अर्कै एउटा भावना हो कि, त्यो यति अनेस्ट छ। हरेक मायामा स्वार्थ हुन्छ होइन, यो आमा र छोराछोरीको मायामा कतै स्वार्थ हुँदैन, त्यस्तो हो यो। कवितासँगको तपाईँको जुन माया छ नि अरूसँग तुलना हुनै सक्दैन है? त्यो तुलना हुन सक्छ, छोराछोरीको माया अरूसँग तुलना हुँदैन। तपाईँले भविष्यमा कवितालाई के बनाउने सोच बनाउनु भएको छ? चलचित्रमा अभिनय गराइराख्ने कि अरू क्षेत्रमा अगाडि बढाउने? मैले उसलाई चाहिँ अलिकति ऊ रहेछ, ऊ चाहिँ नि कलाकार हो, ऊ राइटर पनि हो, ऊ चाहिँ नि पेन्टिङ पनि गर्छ होइन, तर उसलाई विशेष सोख चाहिँ नि व्यापारमा पनि सोख रहेछ। उसलाई चाहिँ व्यापारमा राम्रो नलेज छ उसलाई, र त्यतातर्फ अलिअलि धकालिरहेछ। त्यसलाई राम्रो बिजनेस लेडी बनाउने? हजुर, व्यापार गरे पनि हुन्छ, तपाईँको चाहना? हजुर। अब अरू चलचित्रमा अभिनय गराउने सोचमा हुनुहुन्न कवितालाई? अहिले त अब चलचित्रहरू कम बनिरहेको छ होइन, त्यस्तो कुनै रोल उसलाई मिल्ने आयो भने। तर कवितालाई त धेरैले वेलकम गरेका छन् नि, रातो कार्पेट ओछ्याएर। त्यो त गरेछ होइन। अहिले अब किनभने शिवदायको चलचित्र साइन गर्दाखेरि अरू चलचित्र गर्नुहुन्न, घरेको पनि गर्न मिल्दैन भन्ने त्यो एग्रिमेन्टमा छ। त्यसो तपाईँले चलचित्र बनाउनु भयो भने पनि कविताले नगर्ने? होइन, अहिले त उहाँको चलचित्र जबसम्म निस्किँदैन
अब त्यो प्रतिबन्ध त छ नि त। त्यसपछि शिव श्रेष्ठको चलचित्र 1 वर्षसम्म निस्किन अरे, बाहिर आएन अरे, अनि के गर्ने? अब सकिसक्यो, एग्रिमेन्टको अवधि त सक्यो, 2 वर्ष भयो, तर त्यो अवधिभित्र गर्छु भन्नुभएको थियो होइन, अब त मिल्छ। तर अब उहाँले त्यस्तो खालको त्यो एग्रिमेन्ट चाहिँ छ। त्यो चलचित्र बाहिर आएन भने अब कविताले अभिनय गर्ने कि नगर्ने अरू चलचित्र? त्यसको लागि के नयाँ रुलहरू खोज्नु पर्ला, त्यो अब मिलाउनु पर्ला त्यस्तो। तपाईँ पनि बिजनेसमा जाने भविष्यमा? होइन, व्यापार त अब हेर्नुहोस् न विनोदजीले अहिले हामीले आजको दिनमा व्यापार भनेको तपाईँको फ्यामिलीको लागि अनिवार्य आवश्यकता पनि हो। हजुर, विनोद मानन्दर त बिजनेसम्यान पनि हो नि होइन, राम्रोसँग व्यापार गर्नुहुन्छ, व्यापारी पनि हो विनोद मानन्दर। त्यही त व्यापार उता बेलायतमा रेस्टुरेन्ट थियो, यहाँ मैले अहिले मेरो घरलाई चाहिँ रेस्टुरेन्ट किसिमले डेभलप गरिरहेको छु, बुटिक रेस्टुरेन्ट जस्तो। अनि त्यहाँ एउटा रेस्टुरेन्ट हुन्छ हाम्रो गोदावरीमा, अहिले त्यो ठाउँ पनि बाटो बनेपछि राम्रो हुन्छ। प्लस हामी कृषिमा अलिकति लागेको छ मैले चाहिँ, अब कृषि फार्ममा। हजुर, कृषि फार्ममा तपाईँको रुचि चाहिँ केमा छ? रुचि चाहिँ मलाई भेजिटेबलहरू आफू अर्ग्यानिक खानुपर्ने, अनि भेजिटेबलहरू फलाएर फ्रेस खाँदा आफूलाई राम्रो अनुभव हुने, त्यही भएर अलि ठुलो स्केलमा त्यो गर्न सुरु गरेको अहिले। हजुर, विनोद मानन्दरले तपाईँलाई धेरै माया गर्नुहुन्छ, त्यो सही हो? हजुर हो। तपाईँहरूको बिचमा एकदम राम्रो सम्बन्ध छ, सुमधुर सम्बन्ध छ? अब सुमधुर भनेर त्योभन्दा बढी छ भन्छु म त है, किनभने होइन म जे गर्दाखेरि म दुःखी भयो भने ऊ दुःखी हुने भने, म खुसी हुँदा खुसी हुने, मलाई केही दिएर खुसी भयो भने एकदम खुसी हुने होइन, त्यो भने त। करिश्मा मानन्दरले विनोद मानन्दरलाई समय दिन सक्नु भएको छैन, त्यो सही हो? पहिला चाहिँ हो ऋषिजी, अहिले चाहिँ म 24 घन्टा घरमै हुन्छु, त्यही भएर त घरलाई नै बिजनेस प्लेस बनाएर डेभलप गराउनुला त। अब अहिले घरमै धेरै बसिन्छ होइन, म उसलाई सहयोग गर्ने प्रयास गरिरहेको छु, त्यस्तो हो अहिले चाहिँ। यो जोडी एकदम जमेको छ। अब हेर्नुहोस्, अब त्यो छ जोडी भन्दा पनि अर्कै किसिमको हाम्रो माया प्रेम अफेक्सन छ भनौँ न। कस्तो छ त्यो माया प्रेमको खुलासा गर्नुहोस् न। अब जस्तो म बिरामी पर्दा उसले केयर गर्ने, ऊ बिरामी हुँदा मलाई केयर गर्ने, धेरै नखाऊ है यो पेट बढ्यो भन्छु म, विनोदजीको पेट अहिले बढेको छ, त्यो किसिमको नि एउटा केयरिङ हुन्छ नि एकअर्काप्रति। विनोद मानन्दरलाई तपाईँ धेरै केयरिङ गर्नुहुन्छ? म धेरै त गर्दिनँ होइन, अब तर म सुझाव चाहिँ दिइरहन्छु। विनोद तपाईँलाई चाहिँ कति केयरिङ गर्नुहुन्छ नि उहाँले? गर्नुहुन्छ, मसँग हिँड्न जाउँ विनोदजी भन्दा मान्नुहुन्न उहाँ चाहिँ। किन नमान्ने? विनोद मानन्दर तपाईँसँग किन नहिँड्ने? किन भन्दाखेरि उहाँलाई अल्छी लाग्छ वर्क गर्न, मरिवाक नगर्ने तपाईँसँग। तपाईँ जस्तो कहाँ हो त, एलिजासँग मजाले वर्कआउट गरिरहनु भएको हुन्छ क्लबमा, अनि त्यो त गर्नु पऱ्यो नि त। यो नखाऊ भन्दा खानु भएन, इभिनिङमा भुजा स्किप गर्नु पर्यो, लाइट खानु पर्यो, त्यस्तो कुरा त हुन्छ। अब तपाईँको सुखी परिवार होइन? सुखी परिवार मेरो त, एउटा बच्चा छ, 2टा हामी छौँ, सुखी छौँ। छोरीलाई अब चलचित्रमा ल्याउनु भयो, त्यसपछि व्यापारिक घरानाको रूपमा उहाँलाई परिचित गराउने? हजुर, होइन खुट्टामा उभ्याइदिउँ भन्ने एउटा चाहना हो होइन, एउटा खुट्टामा उभ्याएपछि महिलाकै कुरा गर्छौँ हामी, ऊ एउटा महिला हो होइन, आफ्नो सक्षम भए पछाडि भोलि उसको जिम्मेमा जे आइपरे पनि उसले चाहिँ डिल गर्न सकोस् क्या, त्यो हिसाबले चाहिँ मैले त्यो अहिले सुरु गरेको छु। करिश्माजी तपाईँ खानामा चाहिँ के खानुहुन्छ त? म बिहानदेखि बेलुकासम्म तपाईँको के छ? ऋषिजी म डाइटिङ गर्दिनँ पहिलो कुरा, मलाई खाना असाध्यै मनपर्छ, आई लभ फुड होइन, त्यो पनि फ्रेस बिहान, अनि त्यही कारण खाना चाहिँ म खान्छु, त्यस्तो नखाने गर्दिनँ र सबैलाई सुझाव दिन्छु यो खाना नखाने, स्किप गर्ने, पातलो बन्ने भन्छ नि, त्यसो होइन, हेल्थी बन्नुहोस्, एक्सर्साइज गर्नुहोस्, खाना खानुहोस् भन्छु म चाहिँ। तर हामी कहाँ एक्सर्साइज गर्ने मान्छेले खानै खानुहुन्न भनेर भन्नेहरू धेरै छन् नि, डाइटिङ गर्नुपर्छ अनि मात्रै राम्रो हुन्छ, तन्दुरुस्त हुन्छ, हेल्दी हुन्छ। त्यस्तै हामी यहाँनिर के भन्छ भने फुड चाहिँ 80%, 20% चाहिँ वर्कआउट भन्छ नि, फुड 80% भने अर्कै वेले भने हो, त्यो के हो भन्दाखेरि 80% चाहिँ फुड मिलाएर खानुहोस् भने हो, त्यो नट्सहरू खानुहोस्, बिहान फ्रुट्सहरू त्यत्तिकै मिलाएर खानुहोस् होइन, खानामा कार्ब कम कन्ट्रोल गरेर प्रोटिनहरू मिलाएर खानुहोस् भनेको हो त्यो। अब तपाईँ चलचित्र बनाउने सोचमा हुनुहुन्न आफै? त्यो पनि सोच त छ, अब सोच त धेरै छ ऋषिजी, तर के गर्न सक्छु सक्दिनँ भन्ने मात्रै कुरा हो। किन तपाईँसँग त पैसा पनि त छ नि करिश्मा मानन्दरसँग? मसँग छैन, विनोदजीसँग छ भन्नुहोस् न। होइन, विनोदसँग भएको तपाईँसँग भयो जस्तै होइन, विनोदजीले फेरि चलचित्र बनाउने सोच बनाउनु भएको छ? अहिले हामीलाई अलिकति यो बिचको परिस्थितिले अलिक के हो गर्नै पर्छ कि क्या हो जस्तो कता कता। त्यसो एउटा चलचित्र बनाउने सोचमा करिश्मा मानन्दर छु अहिले। एक हजुर, वर्षभित्र आउँछ त्यो चलचित्र? आउन सक्छ, 1 वर्षभित्र फ्लोरमा जान सक्छ, किनभने यो बन्द भयो नि, त्योभन्दा अगाडि सोच थिएन, बरु यो बन्द भयो नि, चलचित्रलाई चलायमान बनाउनु पर्यो, अनि हामी त अग्रजहरू हो नि त, हामीले नै गरेन भने अनि अरूले चाहिँ कसरी गर्ने त भन्ने कुरा आउँछ। त्यसमा विनोदजीको सहमति छ? उहाँ लगानी गर्न तयार भएर बस्नु भएको छ? हजुर, उहाँ त। अनि छोरीलाई नायिका बनाउने कविता? त्यो म भन्दिनँ, त्यो त्यस्तो केही छैन, तर केही न केहीमा लगानी गर्ने विचार छ। होइन, तपाईँले चलचित्र बनाउनु भयो भने हजुर, त्यस्तो कवितालाई नायिका बनाउने कि नबनाउने? अहिले सोच त्यस्तो छैन, अहिले चाहिँ अनि तपाईँले अभिनय गर्ने कि नगर्ने? म गर्दिनँ, म त गर्दिनँ, आफ्नोमा चाहिँ म गर्दिनँ।
अनि विनोदजीले अभिनय गर्ने कि नगर्ने? विनोदजीले गर्नुहुन्न। अब नगर्ने कहिले नभने होइन, हामीले प्रडक्सन गरौँ, मिलेर गर्छौँ। अहिलेको अवस्थामा कस्तो छ भने चलायमान बनाउनको निमित्त 2-4 वटा प्रडक्सन हाउस मिलेर बनाउँदा राम्रो हुन्छ भन्नेमा चाहिँ पार्टिसिपेट हुने विचार छ। अब नेपाली चलचित्र बजार सङ्कटमा छ, मान्छेहरूको छ नि एउटा रुचि र चाहनाको विषय हुँदाहुँदै पनि हलमा गएर चलचित्र हेर्न सकेका छैनन्। किन भन्नुहोस् त, के कारणले राम्रो चलचित्र हामीले बनाउन सकेनौँ करिश्माजी? होइन, अहिले त्रास पनि त छ नि। अहिले रेडी चलचित्रहरू, राम्रो चलचित्रहरू छ अहिले लाइनमा, तर त्यो रिलिज कसरी गर्ने भन्ने पनि कुरा छ नि त ऋषिजी। अब हलहरू खोलेर पनि कतिवटा बन्द भयो भन्ने सुने मैले। हामीले चाहिँ हजुरहरू जस्तो यो मिडियामा भएको मानिसहरूले चाहिँ के गर्न सहयोग गर्न सकिन्छ होला भने त्यहाँ सुरक्षित छ कम्पेरिटिभली अन्त ठाउँहरूभन्दा, सार्वजनिक ठाउँभन्दा भन्ने एउटा वातावरण सृजना गर्नु पर्यो। किन हलमा त कतिवटा सिट डिस्टेन्स राख्दै भयो नि, अनि प्रोटेक्सन मास्क लाएर हेर्दा भयो। त्यो किसिमको सुरक्षा चाहिँ अप्नाएर चाहिँ त्योलाई चलायमान चाहिँ बनाउनुपर्छ होला। त्यसो चलचित्र क्षेत्रलाई चलायमान बनाउनको लागि करिश्माजीले अब नयाँ किसिमको रणनीति बनाउनु भएको छ। आफै चलचित्र बनाएर भए पनि अगाडि बढाउनु। होइन, त्यो आवश्यकता पनि छ करिश्माजी। म तपाईँलाई सहयोग पनि गर्न चाहन्छु, किनभने चलचित्र क्षेत्रलाई बचाउनु पर्छ। यसको महत्त्वपूर्ण भूमिका छ। आज करिश्मा भनादारलाई चिनाउने चलचित्र क्षेत्रै हो। त्यसलाई तपाईँले बिर्सनु हुँदैन। त्यही भएर चलायमान बनाउन लगानी गर्ने भन्ने सोच छ। अहिलेको पुस्ता सफल छ चलचित्र क्षेत्रमा, हिरो हिरोइनहरू? अब उहाँले गरेको काम राम्रै भइरहेको छ, सही मान्नुपर्छ। यो जहिले पनि समय भनेको परिवर्तनशील छ होइन, सबै उत्कृष्ट समय हुन्छ भन्ने पनि छैन। कहिलेकाहीँ लो हुन्छ तर अप पनि जान्छ, त माथि पनि जान्छ। निराश हुनु हुँदैन, यो प्रक्रिया हो कि एउटा। त्यसैले ठिक छ, युवा पुस्ता सशक्त रूपमा चलचित्र क्षेत्रमा जमेका छन्। उहाँ आफ्नो किसिमले उहाँले अगाडि बढिरहनु भएको छ। तपाईँलाई मनपर्ने नायक चाहिँ को त नेपाली चलचित्र बजारमा अहिले? अब अहिलेको अवस्थाको अथवा विगतको तपाईँले अभिनय गरेका मान्छेहरू थुप्रै हुनुहुन्छ। यो एउटा भन्ने नै छैन। मलाई अभिनयको हिसाबले फरक मनपर्छ, पर्सनालिटीको हिसाबले फरक मनपर्छ होइन। तपाईँलाई मन परेको एउटा मान्छेको नाम लिनुहोस्, एउटा व्यक्तित्वको नाम लिनुहोस्। ल, व्यक्तित्वको हिसाबले त अब राजेशजी हो। अब त्यस पछाडि एक्टरको हिसाबले भुवन दाईको पनि नाम लिन मन पराउँछु, हाम्रो हरिवंशजीको होइन, पहिलाको अब मदन दाईहरू भनौँ। अब अहिलेको परिस्थितिमा अनमोल, हाम्रो प्रदीप राम्रो लाग्छ मलाई होइन, दया हाङ हाम्रो, अनि अर्को सौगात मल्लजी, यिनीहरू उहाँहरूको एउटा। अनि मलाई मनपर्ने त हाम्रो जात्राको हुनुहुन्छ नि, उहाँ मलाई मनपर्छ। थुप्रै एक्टरहरू हुनुहुन्छ जो मलाई मनपर्छ। अनि नायिकामा तपाईँलाई मनपर्ने को त? त्यो पनि सबै मनपर्छ, सबै बहिनीहरू हुन् है। होइन, तपाईँ त 1 नम्बरको नायिका हो। म त जहाँ पनि भन्छु, अझै पनि करिश्मा नम्बर 1। अनि त्यस्तो होइन, तर बहिनीहरूले राम्रो गर्नुभएको छ आफ्नो कालखण्डमा। अहिले आएर गर्नेहरू पनि राम्रो हुनुहुन्छ होइन। होइन, तपाईँ जस्तो जमेर अभिनय गर्नुभएको छ अहिलेको पुस्तामा नायिकाहरूले? होइन, उहाँ सिनेमा पनि त फरक धारको छ नि त। अहिले अब जस्तो वर्षा राउतले गरिरहेको रोलहरूमा चाहिँ नि रेखा फिट नहोला, रेखाले गरिरहेकोमा उहाँ फिट नहोला, तर आफ्नो किसिमले त उहाँले गरिरहनु भएको छ नि त। रेखाले एउटा चाहिँ नि एक्सन जस्तो किसिमको गर्ने, वर्षाले चाहिँ एउटा घराइसी किसिमको गर्ने, प्रियङ्काले अलिक ग्ल्यामर्स गर्ने, त्यो प्रकारहरू त छ नि त होइन। जानलाई के भन्न चाहनुहुन्छ नेपाली जनतालाई? जनता जान्न चाहन्छ। नेपाली जनतालाई त्यही हो कि अब जसरी हामी आफ्नो जीवनलाई चलायमान र सहज बनाउन खोजिरहेको छौँ, त्यसलाई प्रयास गर्नुपर्छ होला। र हरेक क्षेत्रलाई चाहिँ चलायमान बनाउनुपर्छ, नभए भोगै मर्ने व्यवस्था आउँछ। किनभने हाम्रो क्षेत्र त कस्तो भने फेरि एउटा चलचित्रमा हिरो हिरोइन देखा पर्छन्, पछाडि काम गर्ने त लाखौँ छन् कि। त्यो टेक्निसियनदेखि लिएर चाहिँ नि स्पोर्टमा काम गर्नेदेखि लिएर सबैको चाहिँ नि धेरै समस्या भएको छ यो कोरोनाले नि। त्यो सब चिज हटेर जाओस्, चलायमान होस् भन्छु ऋषिजी। म चाहिँ त्यही हो। थ्याङ्क यू सो मच करिश्मा भनादारजी। हस्, धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। हजुर, नमस्कार।